हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश, राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा भेष। हजुर आज हामी योगका माध्यमबाट आफ्नो इम्युन पावर कसरी बढाउने, हामी रोगसँग हामी भित्र कोठामा बसिरहेका छौँ। बस्दाखेरि अहिले यहाँहरूलाई थाहै छ, अहिले 24 आवर फिटनेसहरूदेखि लिएर धेरै कुराहरू अहिले बन्द छ। यति बेला पनि हामी कसरी हाम्रो चाहिँ समयलाई सदुपयोग गर्ने र योगको माध्यमबाट योग यो अहिले यहाँहरूलाई थाहै छ, जो नेपाल जुन भगवान बुद्धको देश हो, पशुपतिनाथको देश हो, राजा जनक सीताको देश हो, पाणिनीको देश हो, अनि व्यासको देश हो, त्यति ठुलो संस्कार संस्कृति योगको ठुलो पहिचान बोकेको, त्यसका लागि हाम्रो योगी यो योगका लागि एकदमै प्रशिक्षक हुनुहुन्छ, इन्डियाको र पढ्नुभएको र अहिले अमेरिकाबाट पनि पास गर्नुभएको मैले सुरेशजीलाई लिएर आएको छु। सुरेश भट्ट, हजुर यहाँलाई स्वागत छ। नमस्कार छ यहाँलाई यो कचेरी कार्यक्रममा। हजुर सर्वकेश्वर, आज यो फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण जोइन हुने सम्पूर्ण महानुभावहरू, देश विदेशमा रहने नेपाली भाषी लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो योगको माध्यमबाट धेरै कुराहरू स्वास्थ्य रहनका लागि अनि दिमागलाई त्यस्तै तन्दुरुस्त राख्नका लागि त्यो दिमागका धेरै कोषहरू पनि बिस्तारै यो हुँदै जान्छ, डिलिट हुँदै जान्छ धेरै कुराहरू। त्यो सबै हुनका लागि योगका माध्यमबाट अब यो धेरै कुरालाई तन्दुरुस्त राख्न सकिन्छ भन्ने हाम्रो उसमा छ। त्यस कारणले गर्दा मैले यहाँलाई यो योगका बारेमा गरेँ। अहिले यो कोरोनाको महामारी छ, जताततै सन्तास छ, अनि यो बेलामा योगको अति आवश्यक पर्छ र यहाँले पनि आफूले सकेसम्म आफ्नो बे एरियाको सम्पूर्ण साथीहरूलाई फ्रीमा एउटा समय दिएर सिकाइरहनु भएको छ र कसरी यहाँ सबैलाई तन्दुरुस्त निरोगी राखौँ भनेर लागिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि योगका माध्यमबाट यो इम्युन पावर बढाउने र कोरोनाबाट सङ्क्रमणबाट बस्नको लागि के गर्न सकिएला त्यसको बारेमा के भनिदिनुहुन्थ्यो कि? पक्कै पनि, किनभने योग भनेको हामीले आफ्नो शरीर र मनलाई जोड्ने, अनि त्यसमा पनि तपाईँको अहिलेको कोरोनाको कारणले गर्दा हामी सबै घरमै लकडाउन भएका छौँ, हामी घरमै रहनुपर्ने अवस्था आएको छ। हामीले आफ्नो शरीरलाई पनि शक्तिशाली बलवान बनाउनु पर्नेछ, अनि शरीरलाई बनाउनको सँगसँगै हाम्रो यसलाई इनर्जी बडीको रूपमा भनौँ अथवा हाम्रो प्राणायाम, अनि त्यस पछाडि हाम्रो माइन्ड अथवा हाम्रो मनलाई पनि सन्तुलित गर्नको लागि जब हामी सन्तुलित गर्दै जान्छौँ योगको माध्यमबाट, अनि हाम्रो अटोमेटिकली यसमा के हुन्छ भने हाम्रो नर्भस सिस्टममा तपाईँले जानुभयो भने भेगस नर्भ भन्ने एउटा छ, त्यो जुन प्राविधिक रूपमा पनि एउटा ह्युमन एनाटोमीमा त्यो जति बेला त्यसलाई एक्टिभेट गर्न सकिन्छ त्यति नै चाहिँ हामीलाई यो इम्युन सिस्टम हाम्रो बलवान हुँदै जान्छ, हाम्रो शरीर चाहिँ रेस्टमा आउँदै गर्छ, अनि त्यसपछि मसल्सहरू चाहिँ एक्टिभ हुन थाल्छ। त्यस कारण तपाईँले योग गर्नुभयो निरन्तर र भनेदेखि चाहिँ यसले चाहिँ तपाईँको इम्युन सिस्टम एकदमै बढाउन मद्दत गर्छ, र इम्युन सिस्टम जब तपाईँको बढ्दै जान्छ त्यस पछाडि तपाईँको चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाइसके पछाडि हामीलाई कोरोनाको मुख्य असर भनेकै के हो त भन्दा हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता घटाउनु हो, अनि त्यसले नै आक्रमण गर्दै गर्दै तपाईँको जान्छ। भनेपछि हाम्रो काम, किनभने तपाईँको अहिलेसम्म वर्ल्डमा भनौँ न साइन्टिस्टहरूले पनि भाइरसलाई नष्ट गर्ने कुनै पनि औषधिहरू आजसम्म निर्माण भएको छैन। हामी त्यसको किन आएको, त्यसलाई अब नियन्त्रण गर्ने भनेको हाम्रो इम्युन सिस्टम बढाउने हो। अहिले पनि साइन्टिस्टहरूले रिसर्च गरिरहनु भएको छ, एकदमै मेहनत वर्ल्डभरि चाहिँ एउटा मेहनत गरिरहनु भएको छ कि त्यसो कीटाणुको विरुद्ध रोग प्रतिरोधात्मक क्षमता बढाउने। भोलि चाहिँ त्यो औषधिको ठाउँमा चाहिँ हामीले सँगसँगै अहिले यति बेला अहिले औषधि त प्राप्त भएको छैन, त्यस कारण यति बेला हामीले हाम्रो इम्युन सिस्टम बढाउने हो। इम्युन सिस्टममा हामीले बढाउन थाल्यौँ भने हामीले नियमित रूपमा तपाईँ योग र ध्यान गर्न थाल्नुभयो भनेदेखि तपाईँको इम्युन सिस्टम बढ्छ, र इम्युन सिस्टम बढे पछाडि हामीले त्यसको चाहिँ प्रतिरोधात्मक क्षमता बढ्नु भनेको नै त्यसप्रति लड्ने हो। र अनि समग्र तपाईँको दोस्रो सँगसँगै कुरा के आउँछ भने त्यसको बाई प्रडक्ट हाम्रो शरीर स्वस्थ हुन्छ, हाम्रो मन सन्तुलित हुन्छ, र पिस जब हामीमा पिस फिलिङ हुन्छ अथवा पोजिटिभ भाइब जब क्रिएट हुन्छ त्यस पछाडि हामी हाम्रो जीवन त लड्नु नै छ, किनभने बाह्य जीवन त हामीले लड्नु नै हो, यो त हामीले सोचे जस्तो त हुँदैन। त्यस कारण हामीले त्यसलाई ठिक तरिकाले चाहिँ हाम्रो जीवन पद्धति नै हामीले चाहिँ यसलाई अलिकति फरक गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सर्वज्ञ सर? सिम्पल उसमा यो योग भन्नाले, योगा भन्नाले कसरी बुझ्ने र यो कहिलेदेखि सुरु भएको? यो एउटा एकदम राम्रो प्रश्न आयो। तपाईँको योग भनेको अब आदिम कालदेखि, जसलाई अहिले पनि भन्दाखेरि हाम्रो आदि गुरु, जसलाई हामीले शिव भनेर भन्छौँ, हामीले हाम्रो आराध्य देव, हाम्रो एउटा महादेव, हाम्रो विभिन्न नामले धेरै पहिलादेखि चाहिँ यसको नामाकरण उहाँको भगवानको नाममा हामी कसैले सोध्छौँ भने कसैले योगीको रूपमा सोच्छौँ। त्यसले गर्दा योगको हिसाबले गर्दाखेरि योगको सुरुवात र योगी हाम्रो चाहिँ ऋषि भनौँ, धेरै ऋषिहरूले त्यसको योगको खोज गर्दै गर्दै आउँदाखेरि करिब 5000 वर्ष चाहिँ यसलाई चाहिँ, जस्तो कि योगी महर्षि पतञ्जलिले चाहिँ यसलाई विभिन्न, त्यति बेला महर्षि पतञ्जलिको समयमा चाहिँ विभिन्न प्रकारका योगको चाहिँ तपाईँको प्रयोग हुन्थ्यो। त्यहाँ विभिन्न स्कुल अफ योगाहरू चाहिँ सुरु थियो। त्यसलाई चाहिँ सबैलाई कम्पाइल गरेर एउटा सूत्रबद्ध गर्ने काम चाहिँ पतञ्जलि ऋषिले गर्नुभयो र त्यसैलाई आजसम्म चाहिँ हामीले फलो गरिरहेका छौँ। र धेरै अरू ऋषिहरूले पनि गर्नुभएको छ, तर मुख्यतया चाहिँ अहिले अमेरिकामा पनि हठ योगा पतञ्जलि योग सूत्र अन्तर्गत नै हामी अहिले आइरहेका छौँ। र यो योगा त्यो बेलादेखि यसरी सुरु हुँदै गयो र अब यसको इतिहास चाहिँ यति नै हो भन्ने कन्फर्म देखिएको छैन, आजसम्म रिसर्चबाट त देखिएको छैन। अब योगको अर्थ के हो भनेर यसलाई देख्दाखेरि विभिन्न, अब यसको अर्थहरू पनि विभिन्न, जस्तो कि तपाईँलाई मैले अलिकति एउटा भन्नुपर्छ, पतञ्जलि हजुरको त्यहाँ कतै ऊ आए जस्तो छ है, मैले योगका माध्यमबाट यो कुन कुन सजिलोसँग कुन खालको योग गर्दाखेरि चाहिँ यो इम्युन सिस्टम बढ्छ? ओके, इम्युन सिस्टम बढ्ने मुख्यतया चाहिँ के हो भने तपाईँको एउटा, अब यसको अलिकति मैले तपाईँलाई शरीर, योगमा शरीरको एउटा भाषामा तपाईँलाई बताउँछु। शरीरमा योगको भाषा अनुसार चाहिँ हाम्रो 5वटा शरीरको व्याख्या गरिएको छ। जस्तो कि एउटा अन्नमय शरीर, अर्को तपाईँको प्राणमय शरीर, प्राणायाम जसबाट हामीले प्राणायाम गर्छौँ, प्राणमय शरीर, अनि अर्को मनमय शरीर, अर्को विज्ञानमय शरीर र अर्को आनन्दमय शरीर। यसरी 5वटा शरीरको व्याख्या गरिएको छ। त्यसमा अन्नमय शरीरमा चाहिँ हाम्रो जुन अहिले देखिने जुन शरीर छ यो अन्नमय शरीर हो। र यो हामीले जति पनि अहिले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने अथवा शरीरको चाहिँ केमिकल्सहरू जति पनि चिजहरू छ यो हाम्रो भौतिक शरीरमा छ। अनि त्यस पछाडि तपाईँको अर्को प्राणमय शरीर भनेको इनर्जी बडी हो। त्यो इनर्जी बडी भन्नाले चाहिँ त्यसलाई चाहिँ कस्तो, हजुरलाई एउटा इक्जाम्पल दिन्छु भने, जस्तो कि एउटा हामीसँग एउटा गाडी छ, गाडी फ्युलबाट चल्छ, अनि त्यो गाडी चलाउने चाहिँ एउटा मान्छे हुन्छ। त्यस कारण यसलाई 3टा बडीको रूपमा यदि हिसाब गर्ने हो भने जुन भौतिक शरीर जुन गाडी छ त्यो गाडीलाई एउटा भौतिक शरीरको रूपमा आउँछ। त्यसलाई सर्भिसिङ गर्नुपर्ने, नियमित त्यसको व्यवस्थापन गर्नुपर्ने कुरा आउँछ। त्यस पछाडि अर्को फ्युल हुन्छ। फ्युल भनेको हाम्रो प्राणमय शरीर, जस्तो हामी श्वास लिन्छौँ र यसले हाम्रो जीवन्त भएको हामीलाई महसुस हुन्छ। अर्को छ योलाई पनि कन्ट्रोल गर्ने केले छ त भन्दा मनमय शरीर, जसलाई मनले चाहिँ यसलाई कन्ट्रोल गर्छ। त्यस कारण तपाईँको जब मन चाहिँ कहाँ छ त भन्दा हाम्रो न्युरोकेमिकल्सहरू निर्माण हुने, जुन हाम्रो मस्तिष्क जसलाई हामी भन्छौँ, मस्तिष्कले नै यसलाई कन्ट्रोल गर्ने काम हुन्छ। त्यसैले अब इम्युन सिस्टम चाहिँ नर्भ्सबाट, मस्तिष्कबाट हाम्रो शरीरमा चाहिँ नर्भ्सहरू गएका हुन्छन्, जुन नर्भस सिस्टममा चाहिँ मैले अहिले तपाईँलाई एउटा भने, त्यहाँ सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा, प्यारासिम्प्याथेटिकमा पनि गएर सबैभन्दा फङ्सनको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको भेगस नर्भ, त्यो चाहिँ हाम्रो शरीरको मुख्य भागहरू, जस्तो कि तपाईँको फोक्सो, मुटु, अनि तपाईँको चाहिँ पेट, सबैतिर यसको मुख्य लिङ्क भएको कारणले गर्दा यिनै भागहरूलाई हामीले जगाउन थाल्यौँ भनेदेखि चाहिँ हामीलाई हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्न थाल्छ। र जुन तपाईँले प्राणायाम गर्नुहुन्छ यिनै भागहरूलाई हामीले एक्टिभेट गरिरहेका हुन्छौँ। अनि हामी आसनहरू गर्छौँ, आसन गर्दा पनि यही शरीरका चाहिँ भागहरू हामीले एक्टिभेट गरिरहेका हुन्छौँ। अनि ध्यान गर्छौँ, फेरि मुख्य अर्को कुरा छ ध्यान गर्दै जाँदाखेरि चाहिँ तपाईँको भित्र हामी खोज्दै जान्छौँ र भित्र चाहिँ शान्ति प्राप्त हुँदै जान्छ। जब यसलाई रेस्टमा जब ल्याउनुहुन्छ, तपाईँ भेगस नर्भको मुख्य लक्ष्य नै तपाईँको शरीरलाई रेस्टमा ल्याउने। जस्तो तपाईँ एकदमै तनावमा हुनुहुन्छ, त्यसलाई रेस्टमा ल्याउने भनेको तपाईँको भेगस नर्भ एक्टिभेट गर्दै जानु। त्यसैले त्यो नै कुरा भएको कारणले गर्दा जुन कुरा चाहिँ तपाईँको योगबाट सम्भव छ र योगको माध्यमबाट हामीले भेगस नर्भ एक्टिभेट गर्न सक्छौँ र त्यो गर्न सक्छ इम्युन सिस्टम पनि बलवान हुँदै जान्छ र प्रतिरोधात्मक क्षमता, तपाईँको शरीरका सबै भागहरूले काम गर्दै जाँदा प्रतिरोधात्मक क्षमता बढ्छ भन्ने यसबाट देखिएको छ।
योगको उसबाट जस्तै आयुर्वेदिक औषधिहरू बनेको छ, यो के अरे आयुर्वेदिक छ, योग छ, यसको औषधि युज गर्दा र अनि अर्को युज गर्दाखेरि जुन एउटा फरक पर्छ वास्तवमा। यो अब यो अहिले मान्छेहरू यो कोरोनाका कारणले पनि मान्छेहरू यता फर्किरह, अहिले आएर यो उसमा फर्किरह, यो योगका कारणले यो औषधिहरू जुन प्रयोग हुन्छ औषधिहरूको त्यो, अनि त्यसले चाहिँ तपाईँको कुनले चाहिँ असर गर्ला, कुनले राम्रो गर्ला? मुख्यतया चाहिँ हजुरले जुन भन्नुभयो आयुर्वेद भनेको एउटा औषधि पद्धति हो, जसरी हामी एलोप्याथी भन्छौँ। एलोप्याथी भनेको तपाईँको अहिलेको जुन मोडर्न साइन्स संसारको औषधि विज्ञान हो, जसरी भनौँ न ल्याबमा तयार गरिने चिजहरू भयो यो औषधि विज्ञान अहिलेको एलोप्याथी, जसले हामीले कुनै पनि रोगहरू लाग्दाखेरि हामी डक्टर कहाँ जाँदाखेरि एलोप्याथिक औषधिहरू पाउँछौँ। त्यसै गरी आयुर्वेदिक जडीबुटीहरूबाट निर्माण गरिने चिज भयो, त्यो चाहिँ हामीले लिन्छौँ भनौँ न, खानाको खाएर एउटा उपचार पद्धति हो। त्यसले गर्ने काम चाहिँ त्यसले पनि बनाउने त्यही हो, इम्युन सिस्टमहरू बढाउने हो र शरीरका टक्सिनहरू बाहिर फाल्ने कामहरू गरिरहेको हुन्छ। भने योग भनेको चाहिँ विशुद्ध, यो चाहिँ अभ्यास हो। यो चाहिँ हामी आफैले यसमा कुनै औषधिको रूपमा हामीले कुनै कुरा नलिकन पनि औषधिको लिने एउटा बाटो भयो, त्यो चाहिँ हामीले लिन सक्छौँ। तर सँगसँगै चाहिँ यो चाहिँ अभ्यास हो, निरन्तर साधना हो। यो चाहिँ तपाईँले बिहान जसरी तपाईँको कुनै बेलामा तपाईँ हिँड्नुहुन्छ, हिँड्दाखेरि पनि शरीरका अङ्गहरूलाई तपाईँले चाहिँ चलाउनुहुन्छ, अथवा तपाईँ कुनै पनि तपाईँको फिजिकल एक्सर्साइजहरू गर्नुहुन्छ, त्यो शरीरलाई चलाउने हो। शरीरको भित्रको हामीहरूको चाहिँ सिस्टम नै तपाईँको चाहिँ एक्टिभेट गर्ने कामहरू हो। त्यसले गर्दा योग चाहिँ तपाईँको अभ्यास हो। यो निरन्तर तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। यसको सर्टेन लेभलका नियमहरू पनि छन्। हामीले हाम्रो शरीरलाई कुन भागलाई कसरी असर गर्छ र त्यसले चाहिँ त्यसको कुन बेनिफिट दिन्छ भनेर चाहिँ यसको धेरै पहिलादेखि ऋषिमुनिहरूले अभ्यास गर्दै आउनुभयो। त्यसले गर्दा हामीलाई हजुरलाई त्यही नै मैले एउटा जानकारी गराउने क्रममा पनि हाम्रो शरीरलाई शक्तिशाली बनाउने कुरा, अनि वायु जुन शरीरमा वायु बढेको हुन्छ अथवा प्राणको शक्ति हुन्छ त्यसलाई एक्टिभेट गर्ने कुरा, अनि सँगसँगै मनलाई व्यवस्थित गर्ने कुरा, मनलाई शान्त पूर्वक राख्ने कुरा। यसरी हेर्दा चाहिँ योग चाहिँ समग्र शरीर विज्ञानमै चलायमान गर्ने चाहिँ एउटा अभ्यास भएको कारणले गर्दा यो चाहिँ होलिस्टिक एप्रोच भन्छ नि, त्यो जस्तो त हजुरलाई एउटा इक्जाम्पल गर्छु। तपाईँको मनलाई अब मैले एउटा भन्नु नै पर्ने हुन्छ, योगस्य चित्तवृत्ति निरोध, योगः चित्तवृत्ति निरोध जुन पतञ्जलिको दोस्रो श्लोक छ, त्यो श्लोकले नै के भन्छ भने तपाईँको चित्तको वृत्तिलाई चाहिँ रोक्नु नै योग हो है भनेर भनेको छ। भनेपछि जस्तो तपाईँको मनमा तपाईँको जति पनि हाम्रो मङ्की माइन्ड छ, तपाईँको हाम्रो हजारौँ चाहिँ तपाईँको चाहिँ एक मिनटमा हाम्रो हजारौँ माइन्ड चाहिँ एउटा के हुन्छ नि तपाईँको चलायमान हुन्छ, विचारहरू हाम्रो कहाँ आइरहन्छ। त्यसलाई चाहिँ कम डाउन गर्ने, त्यसलाई कम गर्ने, आवश्यक पर्दा तपाईँले बढाउनु पनि सक्नुभयो, कम पर्दा त्यो गर्न सक्ने एउटा क्षमता वृद्धि गर्ने हो हाम्रो मनको क्षमता, जुनलाई मनमय शरीर पनि भन्छ। त्यो शरीरलाई बलवान बनाउने हो। जब तपाईँले त्यो कुरा कन्ट्रोल गर्नुहुन्छ, बाँकी कुरा त तपाईँको अरू बाँकी कन्ट्रोल गर्ने कुरा त तपाईँको हातमा छ। जस्तै चुरोट जुन ड्रग्स खाइरहने जो कोही महानुभावहरू हुन्छ, उहाँले रोक्न किन सक्नुहुन्न त भन्दा मनले त रोक भन्छ तर शरीरले मान्दैन, अनि शरीरले नमानिसकेपछि त्यसलाई कन्ट्रोल गर्ने उहाँसँग क्षमता हुँदैन, अनि बारम्बार त्यसैको उपभोग गर्नुपर्ने अवस्थाहरू उहाँसँग आउँछ। भने योगले चाहिँ तपाईँ निरन्तर गर्दै जानु भने तपाईँको यस्तो एन्टिबडी नै तपाईँले निर्माण गर्नुहुन्छ कि तपाईँको मनलाई समेत तपाईँले कन्ट्रोल गर्न सक्ने क्षमता हुन्छ। जब तपाईँले मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता हुन्छ, अनि त्यसपछि बाँकी के गर्ने के नगर्ने भन्ने कुरा त तपाईँको हातमा रह्यो। अब यसरी हेर्दा अब योग एकातिर हामी 24 आवर अहिले बन्द छ, फिटनेसहरू सबै त्यहाँ जाँदाखेरि त्यसै पनि $45 लगभग $60 कति तिरेर गइन्छ भित्र। यता घरमै बसेर गर्न पाइन्छ, एउटा सानो एउटा गलैँचाको भरमा एउटा सानो ओछ्याएर गर्न पाइन्छ। त्यसमा त कुनै रोग सर्नी भएन, आफ्नै घरभित्रको भयो, आफ्नै घरभित्रमा सकिने भयो होइन। यता त्यो पैसाले त फलफुल पनि हुने भयो, मान्छे अझ स्वास्थ्य हुने भयो भनौँ होइन, एउटा इकोनोमिक हिसाबले पनि। अनि यो हाम्रो उसमा परापूर्व कालदेखि नै नमस्कार गर्ने, अलि टाढा बस्ने भन्ने एउटा संस्कार छ होइन। अब त्यो मान्छेहरूसँग हत्तपत्त यसरी नजोडिहाल्ने, नटाँसिहाल्ने, अलिक टाढा त्यो डिस्टेन्स मेन्टेन। अहिले कोरोनाले ठ्याक्कै त्यही खालको देखा, यो हाम्रो संस्कार, यो हाम्रो संस्कृति त्यतैतिर मान्छे जान लागेको हो, त्यतैतिर यो प्रकृतिले पनि लान लागेको हो। यहाँलाई कस्तो लाग्छ अहिले यो कोरोनाको अनि यो कुराहरूले हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
सर्वकिशोर, तपाईँले जुन कुरा एकदम एउटा चिज खोलिदिनु भयो जस्तो लाग्छ मलाई अहिले हजुरको त्यो प्रश्नले पनि। पक्कै पनि हामीसँग कतिपय संस्कारहरूलाई हामीले रूढिवादीको रूपमा हेर्थ्यौँ। इभन हामी आफै पनि हाम्रो घरमा हाम्रो बुवा आमाहरूले चाहिँ हात गोडा सरसफाइ गरेर हरेक दिन बिहान नुहाउनुपर्छ है, नुहाएर त्यस पछाडि खाना खानुपर्छ, हरेक कुरा जुन गर्नुहुन्थ्यो त्यो वैज्ञानिक रूपले पनि त्यो त्यति नै सान्दर्भिक थियो। र अब अहिले आएर तपाईँको ठ्याक्कै अहिले आएर जस्तो कि हामी नमस्कार गर्छौँ, नमस्कार गर्नु भनेको एउटा हामीले कसैलाई अर्को व्यक्ति जो कसैलाई हामीले भनौँ न तपाईँको एउटा भावनागत रूपमा अथवा अर्कालाई रेस्पेक्ट गर्ने जुन हामीसँग एउटा चलन थियो, त्यो चलन आज पनि हाम्रो मुटुदेखि जुन हाम्रो हार्ट सेन्टर चाहिँ छ, यो हार्ट सेन्टरबाटै हामीले झुकेर जुन गर्ने जुन कल्चर थियो, त्यो कल्चर त आज अमेरिका भनौँ न, युरोप अथवा विश्वका जति पनि ठुला नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ अहिले अनुसरण गर्ने अवस्था आएको छ। यो पक्कै पनि यो हाम्रो हिजोको संस्कृति परम्परालाई चाहिँ अहिले विश्वले एउटा अहिले बुझ्न थालिसकेको छ कि यसको आवश्यकता, यसको कति महत्त्व रहेछ त। हामीले भौतिक रूपमा एउटा नमस्कार दुईटा हात मात्रै जोड्नु होइन कि त्यसलाई हामीले भित्रको संवेदनासँग अथवा हाम्रो आचरणसँग कसरी जोडेका छौँ भन्ने कुरा यो देखिने कुरा रहेछ। र मैले यो कुरा महसुस गरिसकेको छु। म यहीँ अमेरिकामा योग पढ्ने क्रममा पनि, यहाँ अमेरिकनहरूसँग बस्ने क्रममा पनि उहाँहरूको पहिलाचोटि नै मलाई हात मिलाउनुभन्दा अगाडि उहाँहरू नमस्ते गर्नुहुन्छ। खास चाहिँ यो नमस्कार हो, हामीले नमस्कार भनेर सिकेका हौँ, तर यहाँ चाहिँ नमस्ते भन्ने चाहिँ बढी फेमस भएको छ। त्यसैले यसको आवश्यकता अत्याधिक देखिएको छ एउटा। अनि दोस्रो सँगसँगै जुन तपाईँले भन्नुभयो, भनौँ न जस्तो कि योगले हाम्रो पुरानो पहिलाकै कुरालाई ल्यायो त भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि अहिले धेरै साइन्टिस्टहरूले अनुसन्धानहरू गरिरहनु भएको छ, योगले चाहिँ हामीलाई कसरी बेनिफिट दिइरहेको छ र यसको वैज्ञानिक आधारहरू के छन् भनेर हेर्दै जाँदाखेरि अहिले यो चाहिँ ठुला तपाईँको कर्पोरेट हाउसहरू अनि बिजनेस हाउसहरू यिनीहरूले पनि योगाको क्लासहरू चाहिँ गराएर आफ्ना कर्मचारीहरूलाई गराएर शरीर मनमा चाहिँ स्थिर बनाउनको लागि यसले चाहिँ मद्दत गरिरहेको छ। त्यसैले जस्तो कि तपाईँको एउटा इक्जाम्पल दिउँ, स्टिभ जब्स जो चाहिँ एप्पल कम्पनीको पहिलाको जुन ओनर हुनुहुन्थ्यो, जो आज स्वर्गारोहण भइसक्नु भएको छ, उहाँले नै तपाईँको चाहिँ लामो समय योग साधना गर्नुभएको थियो, उहाँले नै यो कुरालाई बताउनु भएको थियो। त्यस कारण अहिले चाहिँ यसको महत्त्व चाहिँ एकदम बढेर गएको छ। र दोस्रो अहिले हजुरले जुन एउटा कुरा भन्नुभयो, कोरोनाको समयमा हामी घरमा छौँ, यति बेला योग भनेको यस्तो चिज हो, हजुरलाई मैले एउटा बताउनुपर्छ सबैको अगाडि पनि, म सबैलाई अनुरोध पनि गर्न चाहन्छु कि योग भनेको असाध्यै सिम्पल चिज। तपाईँसँग एउटा म्याट मात्रै होस्, म्याट नभए पनि केही फरक पर्दैन, तपाईँ उठेर पनि सबै योगका आसनहरू, जस्तो उठेर गरिने आसन, बसेर गरिने आसन र सुतेर गरिने आसनहरू, तपाईँलाई सुत्न र बस्नको लागि तपाईँलाई म्याट चाहिन्छ, तर तपाईँले उठेर पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँ आफ्नै बेडमा हुनुहुन्छ, तपाईँलाई कुनै ठाउँ भएन, 10 मिनट 15 मिनट तपाईँ आसनमा एउटा आसनमा बस्नुहोस्, तपाईँलाई त्यसका सर्टेन सबै त गर्न सक्नुहुन्न त्यसमा भएका सबै आसन, तर कतिपय आसनहरू हामीलाई एकदमै बेनिफिट हुने आसनहरू त्यहाँबाट भन्न मिल्ने कुनै कुराहरू जस्तै अनुलोम विलोम केही कुराहरू भनिदिन सकिन्छ यो गर्दा भनेर? पक्कै। जस्तो हजुर मैले यसरी नै बसेँ, तपाईँ एउटा सुखासनमा बस्न सक्नुहुन्छ। सुखासन भनेको मैले आसनको बारेमा अलिकति कुरा बताउँ, तपाईँको ढाड सिधा गर्नुहोस्, ढाड सिधा गर्नको लागि पेट अलिकति भित्र लानुहोस्, छाती बाहिर, गर्दन सिधा। यति हुनसाथ तपाईँको जुन स्पाइन जुन चाहिँ तपाईँको हाम्रो जुन माथिबाट मैले यहाँ देखाइ पनि रहेको छु, हाम्रो तपाईँको जुन सर्भाइकल जुन स्पाइनदेखि लिएर तलको टेलबोनसम्म तपाईँको यसलाई चाहिँ उसको जुन नेचुरल अलाइनमेन्ट हुन्छ, नेचुरल अलाइनमेन्टमा हामीले राख्नुपर्छ। यसरी राख्यो भने तपाईँको कम्मर दुख्ने समस्याहरू पनि हट्दै जान्छ। तपाईँ हरेक दिन आधा घन्टा 1 घन्टा तपाईँले खाना खाएर अथवा अरू कुनै समय बस्नुहोस्, त्यो बस्दाखेरि नै तपाईँ 60-70% तपाईँको चाहिँ त्यो कम्मर दुख्ने समस्या नै हटेर जान्छ। त्यो एउटा अलाइनमेन्ट मिलाउँदाखेरि पनि तपाईँको त्यति नै कुरा हुन्छ। र अब तपाईँ ठक्क जसरी अहिले मैले बसे जस्तै गरी तपाईँ बस्न सक्नुहुन्छ, कुनै पनि आफ्नै ओछ्यानमा बस्न सक्नुहुन्छ, अथवा तपाईँको चकटी राख्न सक्नुहुन्छ, वा तपाईँ आफ्नै एउटा तपाईँ गाडी चलाउँदै हुनुहुन्छ भने गाडीमै बसेर पनि तपाईँले चाहिँ आफ्नो सिटमा बसेर गर्न सक्नुहुन्छ। र बसेर तपाईँले अनुलोम विलोम, मानौँ न तपाईँको यही एउटा हात छ, यो हातलाई चाहिँ दुईटा औँलाले दायाँ र बायाँ नाकलाई यसरी थुन्न सक्नुहुन्छ। र यो अनुलोम विलोमको बारेमा अलिकति सर्वज्ञले कुरा निकाल्ने हो। अनुलोम विलोम चाहिँ तपाईँको भेगस नर्भलाई एक्टिभ गर्नको लागि एकदमै महत्त्वपूर्ण छ। यसले चाहिँ तपाईँको स्लो डाउन गर्छ। तपाईँको एन्जाइटी छ, तपाईँको मनमा विभिन्न विकारहरू जन्मिरहेको छ, त्यसलाई कम गर्नको लागि चाहिँ हामीले अनुलोम विलोम चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले जो कसैले पनि गर्न सक्नुहुन्छ, जसलाई ब्लड प्रेसर हाई छ अथवा जसलाई तपाईँको एकदमै गाह्रो अवस्था भइरहेको छ भने तपाईँले एकछिन बस्न सक्नुहुन्छ, आँखा चिम्म गर्नुहोस्, हातलाई राख्नुहोस्, एउटा हातले दुईटा औँलाले चाहिँ दुईटा यसलाई तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, छुट्याएर 3टा हाम्रो यो हातलाई औँलालाई छुट्याइदिनुहोस्। जस्तो कि
यो कान्छी अम्लो र यसलाई छुट्याउनुहोस् जसले गर्दा तपाईँलाई सजिलो होस् भन्नको लागि है। तपाईँले कहिले कहिले चाहिँ जस्तो कि तपाईँले गर्न सक्नुहुन्छ अगाडिकै नाकलाई नि गर्न सक्नुहुन्छ, थुन्ने हो, दुईटा नाकको पल्ला थुन्ने हो हातको औँलालाई। तर सजिलोको लागि चाहिँ तपाईँले यो खास हामी योगमा चाहिँ सिकाउँदाखेरि चाहिँ पछाडिको कान्छी औँला र जुन माझी के भन्छ हाम्रो अर्को रिङ फिङ्गर दुईटालाई राख्नुहोस्, बुढी औँलालाई दुईटा लानुहोस्, यसलाई तपाईँले छुट्टै बनाउन सक्नुहुन्छ। निधारमा छुन सक्नुहुन्छ वा त्यत्तिकै गर्न सक्नुहुन्छ। भनेपछि तपाईँको दायाँ नाकलाई थुन्नुहोस् र बायाँबाट श्वास लिनुहोस्, अनि फेरि बायाँलाई थुन्नुहोस्, दायाँबाट श्वास फाल्नुहोस्, श्वास फालेर त्यहीबाट फेरि लिनुहोस्, अनि फेरि त्यसलाई थुन्नुहोस् र अर्कोबाट श्वास फाल्नुहोस्। यसलाई अल्टरनेट नस्ट्रल ब्रिदिङ पनि भनिन्छ। भनेको अल्टरनेट, एउटाबाट लिनुहोस्, त्यसलाई बन्द गर्नुहोस्, अर्कोबाट फाल्नुहोस्, अनि फालिसकेपछि त्यहीबाट लिनुहोस्, अनि त्यसबाट फेरि अर्कोबाट फाल्नुहोस्, त्यसलाई बन्द गर्नुहोस्। भनेपछि यसरी तपाईँले अनुलोम विलोम भनेकै अल्टरनेट हो। अनुलोम विलोम गर्नुभयो भनेदेखि यसको एउटा एकदमै एउटा वैज्ञानिक कुरा फाइदा कुरा छ, तपाईँलाई त्यो बताउँछु म। हाम्रो नाकको तन्तुहरू, नाकको एउटा सिस्टम के छ तपाईँको भने 1.5 घन्टादेखि लिएर 3 घन्टासम्म चाहिँ तपाईँको दाहिने नाक अलिकति अलि हार्ड भयो भने देब्रे नाक चाहिँ अलिक सफ्ट हुन्छ। भनेको तपाईँको श्वास फेर्दाखेरि दाहिने नाक अलिक कडा हुन्छ, अर्को कम हुन्छ। अनि तपाईँले फेरि 1.5 घन्टादेखि 2 घन्टाको 3 घन्टाको समयसम्म चाहिँ तपाईँको फेरि देब्रे कडा हुन थाल्छ, दाहिने कम हुन थाल्छ। हजुरले नै प्र्याक्टिकल गर्न सक्नुहुन्छ, यो कुरा हजुरले नै हेर्न सक्छ। यो एउटा यसको साइकल हो। यो साइकल चाहिँ मैले तपाईँलाई कसरी एउटा इक्जाम्पल बुझाउँ भने जसरी सूर्य चन्द्र के भन्यो न हाम्रो पृथ्वी पनि हरेक 24 घन्टामा चाहिँ यसले के गर्छ, अर्को आफ्नो साइकल बनाउँछ। जस्तो कि महिलाहरू हुनुहुन्छ, महिलाहरूको मेन्सुरेसन पनि एउटा साइकल, एउटा पिरियड हुन्छ, त्यसलाई पिरियड पनि भन्छौँ होइन हामीले। हरेक भनेपछि हरेक ठाउँमा साइकल छ। हेर्नुहोस्, हामी हरेक दिन बिहान घरबाट निस्कन्छौँ, अनि फेरि भरे बेलुका फर्कन्छौँ, अनि भोलिपल्ट निस्कन्छौँ घरबाट बाहिर काममा, अनि फेरि आउँछ। त्यो नि एउटा साइकल हो। भनेपछि हाम्रो जीवन एउटा हरेक ठाउँमा साइकलबाट चलेको छ। हरेक वर्ष तपाईँको साइकल हो, हप्ता साइकल, यसरी साइकल चलेको कारणले गर्दा शरीरले पनि त्यही साइकलको काम गरिरहेको हुन्छ। त्यसैले तपाईँले त्यो साइकल, यदि तपाईँको त्यो साइक्लिङ चाहिँ तपाईँको यहाँ चाहिँ यदि नर्भस तपाईँको यो जुन नेसल सिस्टममा यदि ट्र्याकमा तपाईँको कतै प्रब्लम छ, केही छ भने तपाईँको लामो समय चाहिँ तपाईँको जस्तो कि 3 घन्टा 5 घन्टा 7 घन्टासम्म तपाईँको चाहिँ दायाँ नाक खुलेन, अर्को एउटा मात्रै खुलिराख्यो भने त्यहाँ केही प्रब्लम हो भनेर देखिन्छ। अर्को खुल्यो भने अर्को हुनसक्छ। त्यस कारण कसैको कम खुल्न सक्छ, कम बढ्न सक्छ। यो हुनु पनि तपाईँको के हो त भन्दा भित्र यो भनौँ न नेसल सिस्टममा कुनै प्रब्लम हो भन्ने देखिन्छ। र यसलाई कम गर्नको लागि पनि तपाईँले चाहिँ श्वास प्रश्वासलाई ब्रिदिङलाई अल्टरनेट गर्दै जानु, त्यसले तपाईँलाई रेगुलेट गर्न मद्दत गर्छ। जस्तै गाडीमा मानौ मान्छेहरूले गाडी चलाइरहेको हुन्छ, कसैले उबर कसैले ट्याक्सी चलाउला, जस्तै अन्त सास माथि लिएर फाली गरिन्छ नि एकतिकै, गाडी एकछिन रेस्ट गर्दा नि त्यो गर्न मिल्छ। त्यसलाई के भन्छ? पक्कै तपाईँलाई चाहिँ किन मैले यो कुरा भन्छु भने तपाईँ गाडी चलाउनुहुन्छ, हामीले अहिले अमेरिकामा पनि यहाँको कानुन अनुसार पनि तपाईँको 2-2 घन्टा पछाडि 10 मिनटको तपाईँलाई ब्रेक दिनुपर्ने कानुनी यहाँको कानुनी छ। जस्तो कि तपाईँको 4 घन्टा 5 घन्टा पछाडि तपाईँको 30 मिनट्स तपाईँले ब्रेक लिनुपर्छ। यो त शरीरलाई 2 घन्टा पछाडि 10 मिनट भनेको पनि त ठुलो कुरा हो, किनभने हामीले 2 घन्टामा 10 मिनटको ब्रेक लिएर हामी ढाड सिधा गरेर बस्न सक्छौँ, लामो सास लिएर फाल्न सक्नुहुन्छ, अथवा तपाईँले कपालभाती गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई एकदमै अलि अल्छी लाग्यो, एकदमै शरीरलाई इनर्जी दिनु पर्यो भने कपालभाती गर्नुहोस्, जुन श्वास फाल्ने मात्रै गर्नुहोस्, तपाईँलाई शरीरलाई इनर्जाइज गर्नुहुन्छ। यदि तपाईँलाई एकदमै एन्जाइटी भयो, हेर्नुहोस् है, तपाईँलाई एकदम मन एकदमै बढी भयो, मलाई एकदम रेस्ट गर्न मन लाग्यो भने त्यो कपालभाती नगर्नुहोस्, तपाईँ अनुलोम विलोम गर्नुहोस्। किनभने तपाईँले यसले के दिन्छ सर्वज्ञेश्वर भने हाम्रो शरीरको गुण चाहिँ तामसिक, राजसिक र सात्विक भनेर छुट्याइदिएको छ। र यो हाम्रो भोजनलाई पनि दिएको छ। भोजन खाए अनुसारको यो गुण देखा पर्छ भनिन्छ। त्यो गुण चाहिँ तपाईँको तामसिक गुण भनेको तपाईँको आफूलाई आलस्य लाग्ने, अल्छी लाग्ने, उठ्नै मन नलाग्ने, कसैपट्टि नेगेटिभ भावनाहरू जाग्ने, यस्तो खालको त्यो तामसिक गुणहरू विकास हुन्छ। अब राजसिक गुण भनेको चाहिँ के भने एकदमै बढीभन्दा बढी दिमाग भनौँ न चल्ने, एक्साइटेड हुने, यो गर्न मन लाग्ने, ऊ गर्न मन लाग्ने, भनौँ न नम्बर अफ चाहिँ चिजहरू तपाईँको दिमागमा पनि आउने, त्यसले चाहिँ तपाईँलाई स्ट्रेस दिन्छ। जब तपाईँको नम्बर अफ चिजहरू तपाईँलाई आउँछ त्यसले तपाईँलाई स्ट्रेस दिन्छ। अहिले कोरोनाको बेलामा खाना चाहिँ हामीले बनाएर खाँदाखेरि नि अब यो सेलरोटी भयो, अनि अब मासु एकदम चिल्लो बनाएर भयो, अथवा अल्कोहलहरू भए, अथवा बनायो भने यस्तै मोमो भयो, हार्ड मात्रै छ हाम्रो एकदमै उहरू खाना चाहिँ त्यस्तो बढी खाएर बसिन्छ। त्यसले के उ गर्छ त यसमा? अब जस्तै मानौ अब बस्दाखेरि हामीले अब योगाहरू पनि गर्दैनौँ, एक्सर्साइज गर्ने ठाउँ पनि छैन, बाहिर निस्किन नि उ छैन, घरभित्र बस्यौँ भने त्यो खाना र योगा यी दुईटामा यो कोरोना 3टामा चाहिँ कसरी ब्यालेन्स गर्ने?
ओके, एकदमै तपाईँलाई म योगकै उसमा पनि भने तपाईँको योगामा एउटा राखिएको छ, जस्तो कि कुनै ठाउँमा तपाईँले यदि पढ्न पनि पाउनुभयो भने पनि भोजन, व्यायाम, आराम एन्ड मैथुन यो सबै प्राणीका लागि नभई नहुने चिजहरू। त्यसैले भोजन त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँले भोजन जुन हजुरहरूले हामीहरूले लिइरहेका छौँ, भोजन चिकित्सामा यदि तपाईँहरूले हेर्नुभयो भने पनि खाना तपाईँको जस्तो रोटी चिल्लो पदार्थहरू हाम्रो घरायसी रूपमा पनि हामी खाने गर्छौँ र हामीहरूको खाना हामी पकाएर खाने गर्छौँ। हामीहरूको एउटा चलन त्यो एउटा राम्रो कुरा पनि छ, किनभने हामी तात्तातै खाना खाने गर्छौँ अनि त्यसले पनि हामीलाई एउटा राम्रो कल्चरको रूपमा पनि रहेछ भन्ने मैले यो देखिरहेको छु, किनकि शरीरको ब्लड टेम्परेचरसँग एसोसिएट हुने खानेकुराहरू खाँदाखेरि त्यसले बढी राम्रो गर्छ भन्ने कुरा पनि भनौँ न साइन्टिफिकली एउटा रिसर्चको रूपमा छ। तर चिसो र त्यो खानातिर म गइनँ। तपाईँको भोजन तपाईँले बनाउने कुरामा चाहिँ तपाईँले सलाद खान सक्नुहुन्छ, सबै खाएर सलाद खान सक्नुहुन्छ, पानी तपाईँले निरन्तर रूपमा खान सक्नुहुन्छ। अनि यो सबै गरेर तपाईँले गर्नुभयो र सँगसँगै तपाईँको यसबाट खाना त खानुहुन्छ, खाइरहनुहुन्छ, तपाईँले व्यायाम गर्नुभएको छैन भने तपाईँको शरीरमा कोलेस्ट्रोलको मात्राहरू बढ्न थाल्छ, किनभने यो एउटा मुख्य प्रब्लम बोसोको मात्राहरू। किनभने तपाईँले अहिले काम गर्नुहुन्न, खाना त खानुहुन्छ, प्रोटिनयुक्त खानेकुराहरू खानुहुन्छ, कार्बोहाइड्रेटहरू खानुहुन्छ, कार्बोहाइड्रेट खानुहुन्छ, काम गर्ने ठाउँ छैन, किन इनर्जी बर्न गर्नु पर्यो भनौँ न, तपाईँको त्यो गर्ने तपाईँसँग ठाउँ छैन। अनि तपाईँ प्रोटिनयुक्त खानेकुरा खानुहुन्छ, तपाईँको त्यसको चाहिँ वृद्धि बढ्दै जान्छ। अब कहाँ जाने रिस्टोर हुने त चाहिँ बोसोको रूपमा स्टोर हुनुपर्ने हुन्छ। र तपाईँको बोसोको मात्रा बढ्दै जानु भनेको पेट बढ्दै जानु हो। अन्नेसेसरी ठाउँहरूमा चाहिँ तपाईँको के हुन्छ त त्यसको मात्राहरू बढ्दै जानु हो, त्यसले एउटा रोगको घर सिर्जना गर्छ। भनेपछि अब तपाईँको सँगसँगै तपाईँले यदि भोजन पनि सँगै भोजनको व्यवस्थापन पनि गर्दै जानुहोस्। खाइहाल्नु नै भयो भने पनि तपाईँको 1 घन्टादेखि लिएर 2 घन्टाको समय चाहिँ तपाईँले योग साधनामा अथवा व्यायाम गर्नमा तपाईँले छुट्याउनु भयो भने चाहिँ तपाईँको इनर्जी चाहिँ तपाईँको कन्जम्सनमा पनि तपाईँलाई सहयोग पुग्न सक्ने भयो। अनि तपाईँको बोसोको मात्रा जुन शरीरमा बढ्ने थियो त्यो पनि तपाईँको कम हुन सक्ने भयो। अनि सँगसँगै तपाईँको रोग प्रतिरोधात्मक क्षमता, किन शरीरलाई त जतिसै यसलाई चलाउनु पर्छ। जसरी तपाईँले कुनै एउटा इन्जिनलाई हरेक दिन तपाईँले त्यसलाई चाहिँ सर्भिसिङ गर्नु भएन, म्यानेज गर्नु भएन भने त इन्जिनमा खिया लाग्छ। त्यस्तै गरी तपाईँको हाम्रो शरीर पनि एक प्रकारले के हुन्छ, एउटा खिया लागेको जस्तो हुन आउँछ। त्यस कारण त यो रोगको घरै हो। त्यसले व्यायाम त त्यत्तिकै आवश्यकता छ, योग त्यत्तिकै आवश्यकता छ बराबर। जस्तै मानव मानिसमा दुईटा श्रीमान श्रीमती, बुबा आमा, दाजु भाइ, दिदी बहिनी भने जस्तै दायाँ बायाँ खुट्टा, दायाँ बायाँ हात भने जस्तो शरीरको एउटा मानसिक शरीर अनि अर्को शारीरिक भौतिक शरीर पनि छ अनि भौतिक पनि छ, मानसिक दुईटै चिज छ। दुईटामा एउटा डिसब्यालेन्स भयो भने पनि काम लागेन। अनि एउटा चाहिँ गाडामा एउटा चक्का भाँचिया जस्तै हुने भयो, एकदमै मानसिक बिग्रियो भने। यी दुईटैलाई बराबर सबै चिजलाई सम्बन्ध राखेर जानका लागि योगको यहाँले चाहिँ गर्नुभएको के चाहिँ उसलाई चाहिँ अपनाएर कसरी योगको माध्यमबाट यसलाई बराबर गरेर लान सकिन्छ? बिल्कुलै सकिन्छ। तपाईँको योग भनेको जोड्नु हो। हजुर पहिला मैले एउटा यो राखेँ जुन मैले अहिले पनि भने, योग भनेर युज भन्ने संस्कृतको रुट ओटुबाट आएको छ। युज भनेको जोड्नु हो। जोड्नु भनेको तपाईँको जहाँ जुन चिज अभाव हुन्छ त्यहाँ त्यो कुरा जोड्नु हो। अब यसको त्यति बेलाको अलिकति पौराणिक भनौँ न, पहिलादेखि चाहिँ हामीले आत्मालाई परमात्मासँग जोड्ने भनेर पनि भनिएको छ एउटा आध्यात्मिक तर्फबाट भन्दाखेरि। तर हामीले हाम्रो जीवनको तत्कालीन अवस्थालाई पनि हामीले जोड्न सक्ने भयौँ। तपाईँलाई कुनै चिजको अभाव छ, जस्तो तपाईँको भोजन लिनुभयो, भोजन लिएपछि शरीरले काम खोज्छ, हामीले काम दिन सकेनौँ भने उसलाई काम त दिनु पर्यो, उसलाई इन्गेज त गर्नु पर्यो। तपाईँले योगमा इन्गेज गर्नुहोस्। योगमा इन्गेज गरेपछि तपाईँको शरीर, तपाईँको इम्युन सिस्टम, तपाईँको ब्लड सेलहरू, तपाईँको सबै कुराहरूलाई व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँको मनलाई पनि शान्त राख्न सक्नुभयो। तपाईँले त्यसैलाई सृजनात्मक रूपमा प्रयोग गर्न सक्नुभयो। जस्तै तपाईँले त जे पनि गर्न सक्नुहुन्छ, तपाईँ पुस्तक पढ्न सक्नुहुन्छ। आफूलाई एउटा यसमा योगमा के भनिएको छ सर्वकेश्वर हजुरलाई अलिकति एउटा राखौँ भने, योगमा अष्टाङ्ग योग जुन चाहिँ तपाईँको यो पतञ्जलिले दिनुभएको अष्टाङ्गमा यम नियम भन्ने दुईवटा छ। त्यहाँ चाहिँ 10 वटा नियमहरू राखिएका छन्। हामीले आसन गर्नुभन्दा अगाडि 10 वटा नियमहरू राखेको छ। जस्तै सत्य बोल्ने, अनि तपाईँको चाहिँ झुटो नबोल्ने, अनि यस्ता भनौँ न अहिंसा, हिंसा नगर्ने, यस्ता गुणहरू हुँदै एउटा त्यहाँ स्व अध्ययन भन्ने एउटा छ। एउटा 8औँ 9औँमा चाहिँ एउटा छ स्व अध्ययन। स्व अध्ययन भनेको चाहिँ तपाईँ आफैले अध्ययन गर्ने, किनभने केही न केही कुराहरू अध्ययन गर्यो भने तपाईँले त्यो पनि एउटा फिडिङ हो, तपाईँले लिने हो। हामीले शरीरलाई चाहिँ सफा राख्ने यस्ता हरेक नियमहरू जुन मैले तपाईँलाई सबै व्याख्या गर्न लागिनँ। हजुरहरूले गुगलमा अहिले त सबैतिर चाहिँ तपाईँको यसमा चाहिँ पतञ्जलिको अष्टाङ्ग योगमा हजुर जानुभयो भने सबै कुराहरू हजुरले हेर्न सक्नुहुनेछ।
र हामीले त्यहाँ पनि तपाईँले अध्ययनमा लगाउन सक्नुहुन्छ, लेखनमा लगाउन सक्नुहुन्छ अथवा कहीँ लगाउन सक्नुहुन्छ। तर शरीर र मनलाई सन्तुलित बनाउनको लागि शरीरलाई आवश्यक पर्ने कुरा तपाईँ जस्तो हजुरलाई एउटा कुरा मैले अहिले नै एउटा इक्जाम्पल ल्याएको थिएँ। गाडी, तपाईँको गाडी सबै कुरामा ठिकठाक छ, तपाईँको इन्धन सबै कुरा ठिक छ, अब गाडी तपाईँको इच्छा अनुसार चलाउनुहोस्। तपाईँ कुन यात्रामा जानुहुन्छ, कति टाढा जानुहुन्छ, के जानुहुन्छ, तपाईँले मात्रै ख्याल गरिदिनुहोस् कि यसमा। त्यसो भएर योगमा एउटा रमाइलो भन्ने शब्द प्रयोग नगरौँ, त्यसमा योगमा एकदमै सचेततापूर्वक एउटा एवेरनेस भन्ने शब्द राखेका छ। त्यसलाई बुद्ध भाषामा, हाम्रो पाली भाषामा हेर्दाखेरि तपाईँको सती भनेको जागरुक हुने, आफै जाग्ने। तपाईँलाई थाहा छ मैले यो काम गर्दैछु भन्ने कुरा त मस्तिष्कले अथवा माइन्डले हामीले त्यो कुरा कनेक्ट गरिदिने नै हो। र शरीर, मनलाई शरीरसँग डाइरेक्ट कनेक्ट गर्दै, अब डाइरेक्ट कनेक्ट भन्नाले माइन्ड त जहिले पनि बाहिर, शरीरभन्दा बाहिर गइराखेको हुन्छ, विभिन्न कुराहरूमा गइरहेको हुन्छ। तर हामीले यसलाई कनेक्ट गर्न साथ यसले इनर्जी बिल्डअप पनि गर्छ। र त्यसैलाई नै हामीले चाहिँ अहिलेको सायद मलाई लाग्छ हजुरले सोध्नु भएको प्रश्न चाहिँ त्यही अनुसारको चाहिँ केही छ कि मैले हजुरलाई दिए अनुसारको केही छ भने गर्न सक्नुहुनेछ। ठिक छ। यो जस्तै मानव ध्यान बस्दा मान्छे सुत्दा अथवा ध्यान बस्दा, सुत्दाखेरि मान्छे निदाउँछ, मान्छेको यो आफू चाहिँ तपाईँको शरीर अलग र आफू अलग हुन्छ। भोलिपल्ट बिहान उठ्दा मान्छे आफू पनि शरीरसँगै अनि बल्ल बिउजिन्छ अथवा उठ्छ। भनेपछि त्यति बेला शरीर अलग भयो, मानिस अलग भयो। अनि यो के अरे तपाईँको शरीरलाई त्यसरी मान्छे अनि शरीर जब अलग हुन्छ भनिन्छ। अनि सुत्दाखेरि मान्छेले चाहिँ एउटा इनर्जी पाउँछ, रेस्ट पायो भने मान्छे ध्यान बस्दाखेरि त्यो सुतेको पनि पाउँछ इनर्जी, र बाहिरबाट त्यो मन गएर अनि उसले चाहिँ केही चिज, नयाँ चिज लिएर आउँछ। त्यही ध्यान हो। त्यो धेरै चिजहरूलाई चाहिँ यहाँ धेरै ज्ञानका चिजहरू छन्। त्यो ज्ञान चाहिँ त्यो योग बस्दाखेरि, भक्ति बस्दाखेरि, योग के अरे उसमा पाइन्छ, मेडिटेसनमा पाइन्छ भनिन्छ। त्यो विचारहरू गएर विचारले अर्को विचार लिएर आउँछ। यो कति सत्य लाग्छ तपाईँलाई र यसको तपाईँ हामीलाई चाहिँ विश्वास हुने गरेर भन्न सक्नुहुन्छ? तपाईँले जुन ठ्याक्कै भनौँ न, जस्तो कि रात र दिउँसो जुन सुताइको कुरा तपाईँले गर्नुभयो, पक्कै पनि। किनभने यसलाई के भनेको छ भने जस्तो कि योगमा रातको समयमा जुन हामी सुत्ने गर्छौँ अथवा अरू कुनै पनि बेलामा हामी सुत्ने गर्छौँ, जस्तो कि तपाईँको आराम एउटा तपाईँको आरामै हो। तपाईँको जस्तो भोजन, व्यायाम र आराम भनेर मैले अहिले तपाईँलाई भनिसकेका थिएँ होइन। एउटा आराम हो। आराम चाहिँ शरीरले आराम चाहन्छ, उसले आराम गर्नको लागि एउटा कन्सियस आराम, अर्को अनकन्सियस आराम। तपाईँ राति सुतेको बेलामा तपाईँ अनकन्सियस जस्तो तपाईँलाई थाहा हुन्न कि बाहिर के भइरहेको छ होइन, तपाईँ ब्लाइन्ड हुनुहुन्छ। त्यो पनि एउटा आराम हो, त्यो पनि एउटा योग नै हो। तर तपाईँ जब कन्सियस हुनुहुन्छ, जब ध्यानमा चाहिँ तपाईँ के हुनुहुन्छ, कन्सियस हुनुहुन्छ। र कन्सियस चाहिँ यो मानेमा हुनुहुन्छ कि तपाईँको आफ्नै मनले कहाँ कनेक्ट गरिरहेको छ, अथवा तपाईँको स्वाभाविक गति महसुस, शरीरमा भएको संवेदनाहरूको महसुस गर्दै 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 तपाईँलाई जानुहुन्छ। जस्तो तपाईँलाई यसमा के भनिएको छ भने तेस्रो श्लोकमा म अलिकति जोड्न मन लाग्यो। पतञ्जलिको चाहिँ दोस्रो श्लोकमा योगस्य चित्तवृत्ति निरोध भए जस्तै अर्को चाहिँ छ तथा द्रष्टु स्वरूपे वास्तनम भन्ने एउटा श्लोक छ। यो श्लोक चाहिँ मैले अलिकति राखेँ। विशेष गरी संस्कृतका विद्यार्थीहरूले अलि राम्रोसँग प्रोनाउन्सिएसन गर्नुहुन्थ्यो होला भने मैले अलिकति आफ्नो कोसिस गरेँ। यसमा चाहिँ के छ तपाईँको भने अब चाहिँ अथवा यस पछाडि चाहिँ द्रष्टु भनेको स्वाभाविक रूपमा प्रकृतिको यथार्थ जुन तपाईँ नै आफैलाई नै एउटा ऊ बराबर, ऊ भनेको तपाईँको भगवानको रूपमा अथवा तपाईँको यथार्थ गुण जे हो त्यही जस्ताको तस्तै त्यो स्वरूपमा तपाईँले देख्नुहुन्छ भनेको छ। भन्नुको मतलब तपाईँको वास्तविक रूप के हो त, तपाईँ आफू कुन चाहिँ हो त, कुन गुणबाट तपाईँको प्रकृतिले हामीलाई कुन गुण दिएको छ, त्यो गुणको महसुस हुने, त्यो गुण थाहा पाउने त्यो अवस्था चाहिँ योगबाट प्राप्त हुन्छ भनेर यो तेस्रो श्लोकले यसरी बताउँछ। र यही अवस्थामा चाहिँ के हुन्छ भने ध्यान र त्यो तपाईँको योगाबाट गर्दै जाँदा चाहिँ तपाईँ कन्सियसली यु क्यान अब्जर्भ होल अफ योर सिस्टम बडी। तर तपाईँ त्यही कुरा चाहिँ तपाईँ सुत्नुहुन्छ, सुत्दाखेरि चाहिँ तपाईँ के हुन्छ त भन्दा त्यहाँ अनकन्सियस, तपाईँलाई थाहा हुन्न कि म कति सुतेँ, म कति बेला उठ्ने, तपाईँलाई त्यो कुरा थाहा हुन्न। र यो कुरा चाहिँ मैले मेरा एकजना गुरु हुनुहुन्थ्यो, उहाँको मैले प्रवचन सुनेको थिएँ। हजुरहरूले पनि सायद मलाई लाग्छ सोध्नुहुन्छ। योगीहरू चाहिँ लामो समयसम्म चाहिँ जागराम बस्न सक्छन्। र तपाईँले सुताइको जुन रेस्ट छ, किन यसरी दिन्छ भने तपाईँको राति निदाउँदा पनि तपाईँले त्यो भेगस नर्भ पनि तपाईँको एक्टिभेट हुने हो। हेर्नुहोस् है, राति सुत्नु भनेको तपाईँ भेगस नर्भ एक्टिभ गराउने कुरा हो त्यसको।
र त्यो चाहिँ तपाईँले ध्यानबाट पनि एक्टिभ गराउनुहुन्छ। तर यसको मतलब यो होइन कि तपाईँ सुताइलाई नै कम गर्नुहोस्, होइन, सुताइ नसुत्नुहोस् भन्ने होइन, त्यो गलत कुराहरू पनि हामीले त्यसरी राख्नु पनि हुन्न। त्यस कारण तर तपाईँले शरीरलाई पूर्ण एक्टिभ बनाउन सक्नुहुन्छ। जस्तो कि हजुरलाई मैले एउटा चाहिँ के चाहिँ भन्न सक्छु, मेरो अनुभवको आधारमा पनि भन्न सक्छु भने, जस्तो कि 2 घन्टा 3 घन्टा तपाईँ जनरली आराम गर्नुपर्ने अवस्था छ भने तपाईँ ध्यानमा बस्नुहोस्, 30 मिनटदेखि लिएर 40 मिनटभित्रमा चाहिँ तपाईँले त्यो बराबरको रेस्ट चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। किनभने आराम गर्ने समय नै तपाईँले छुट्याउन सक्नुहुन्छ। र यदि तपाईँले नियमित रूपमा ध्यान गर्नुभएको छ, योग गर्नुभएको छ भने तपाईँको सुताइको क्वालिटी तपाईँले बढाउन सक्नुहुन्छ। तपाईँ डिप रेस्टमा तपाईँ पुग्न सक्नुहुन्छ। त्यसलाई पनि अल्फा बिटा गामा डेल्टा भनेर तपाईँको ब्रेन चाहिँ तपाईँ इसिजीमा तपाईँको त्यो उयो हेर्नु, इइजीमा तपाईँले यदि चाहिँ चेक गर्दाखेरि पनि तपाईँको अल्फा बिटा गामा कुन रेन्जमा तपाईँको चाहिँ दिमागको भाइब्रेसन भनौँ न, मनको भाइब्रेसन छ, त्यो भए जस्तै त्यसलाई चाहिँ तपाईँको तलको अल्फा लेभलमा तलमा लानको लागि यसले मद्दत गर्छ। अनि मैले चाहिँ एउटा कस्तो भने, तपाईँ साइन्स पढेको मान्छे, तपाईँ कलेज पनि पढाउनु भएको, तपाईँ यता योगामा आउनुभयो, एउटा छुट्टै भयो प्लेटफर्म जस्तो। हजुर, किन तपाईँ आउनुभयो र तपाईँलाई तपाईँ यसमा सन्तुष्ट हुनुहुन्छ? तपाईँको त विषय त फरक पर्यो, अनि तपाईँ यसमा सन्तुष्टि हुनुहुन्छ, तपाईँ किन आउनुभयो? सर्वकिशोर, यसको यो चाहिँ एउटा मैले अलिकति कथा भन्नै पर्ने भयो। तपाईँले जुन प्रश्न सोध्नुभयो, वास्तवमा यो मेरो अनुभव बताउँदैछु तपाईँहरूलाई, म किन लागेँ र त्यसको अर्थ के हो भन्ने कुरामा। म स्कुल पढ्दै थिएँ। स्कुल पढिसके पछाडि म नेपालको गोर्खा जिल्लामा जन्मिएको हुँ र मेरो गाउँमा एकदमै पहाडमा जन्मिएको हुँ। जति बेला हामीले चाहिँ गाडी हेर्नको लागि गोर्खा बजार आउनुपर्ने थियो, 6-7 घन्टा हिँडेर आउनुपर्ने अवस्था हुन्थ्यो। त्यो ठाउँमा म जन्मिएको हुँ। र म पढ्दै र म जब काठमाडौँ आएँ, काठमाडौँ आएपछि मैले आइसी पढ्न गएँ। आइसी पढ्दै जाँदाखेरि चाहिँ मलाई ग्यास्ट्रिक सुरु भयो। मलाई यस्तो ग्यास्ट्रिक सुरु भयो कि मलाई चाहिँ कन्स्टिपेसन, एकदम कन्स्टिपेसन हो। मलाई त्यो कन्स्टिपेसनको कारणले गर्दा मैले राम्रोसँग पढ्न नै गाह्रो पर्ने भयो। म जब पढ्छु, जब सुत्छु, हरेक गर्छु, 4 दिन 5 दिनसम्म पनि मलाई दिशा नलाग्ने स्थिति आयो। अनि त्यो गरिसकेपछि मैले पहिला त डक्टर कहाँ गएँ, आयुर्वेदिक डक्टर कहाँ गएँ, एलोप्याथी डक्टर कहाँ गएँ, अनि तपाईँको नेचुरोप्याथी, होमियोप्याथी, त्यो के सारा मैले काठमाडौँको, सायद मलाई लाग्छ डक्टर मैले नभेटेको छैन होला। अनि मैले त्यसरी गर्दै जाँदा मेरो कुनै ठाउँमा नै रोग निको भएन। नभइसके पछाडि मलाई पहिलोपटक मैले डाक्टर योगी विकासानन्दसँग चाहिँ उहाँसँग नै मैले पहिलो कक्षा लिएको छु। मैले उहाँलाई खोज्दै, मातातीर्थ त्यति बेला त्यहाँ उहाँ हुनुहुन्थ्यो, मैले मातातीर्थमा गएँ र उहाँकै आश्रममा मैले गएर उहाँलाई खोजेँ। अनि त्यस पछाडि उहाँसँगै उहाँले मलाई ल फलान ठाउँमा योग गर्न आउनु भनेर मैले योग गर्न थालेँ। अनि त्यो योग गर्दै गर्ने क्रममा पनि फेरि म तपाईँको ध्यानको उता अर्को एउटा विपश्यना ध्यान जुन चाहिँ साइलेन्स मेडिटेसन हुन्छ, म त्यहाँ पनि गएँ। यो खोजको क्रममा गएँ र जब म त्यतातिर गइसकेँ त्यो दिनदेखि मैले जब योग गर्न थालेँ, त्यस पछाडि म ध्यान गरेँ, त्यस पछाडिको दिनदेखि मैले आजसम्म ग्यास्ट्रिकको लागि, मेरो पेटको ग्यास्ट्रिकको लागि भनेर मैले आजसम्म कुनै दिन औषधि लिनु परेको पनि छैन। सायद त्यो सौभाग्य चाहिँ मलाई योगले नै दिएको हो भनेर म ठान्छु। अनि मैले यो क्रममा चाहिँ आएर हेर्दै गएँ, मलाई शान्ति कहाँ छ त, कहाँनिर को हो त भनेर हेर्दै जाँदाखेरि आफैभित्र खोज्न पनि सकिने, आफैलाई चिन्न सकिने, म केका लागि आएको हो, म साँच्चै मेरो चाहिँ के हो त काम, मेरो धर्म के हो त। धर्म भन्नाले म कुनै हिन्दू बौद्ध धर्मको कुरा गर्दिनँ, एउटा मान्छेको क्वालिटी के हो त, हामीले त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हेर्दै जाँदाखेरि चाहिँ म साइन्स पढ्दै गर्दा पनि म त्यो कुराहरू मेरो मनमा आइरहेको थियो, अध्ययन गर्थेँ। म बिएससी पनि मैले चाहिँ पढ्ने क्रममा मेरो साथीहरूसँगै हामी यसको विषयमा पनि म कुरा गर्दै जान्थेँ। र गर्ने क्रममा चाहिँ मलाई चाहिँ मेरो रुचि चाहिँ जहिले पनि केमा गयो त भन्दा आफैभित्र खोज्ने र योग र ध्यानकै क्षेत्रमा गइरहेको कारणले गर्दा म अमेरिका पनि आइसके पछाडि यसको एउटा प्लेटफर्म मैले अमेरिकामा पनि आएँ। अमेरिकामा यो चाहिँ आज चाहिँ योग चाहिँ अलिक फरक ढङ्गले पनि यसको व्याख्या गरिएको छ यहाँ, होइन। तर यसको मतलब यो होइन कि योग यहाँ एकदमै चर्चाको विषय छ अहिले चाहिँ, होइन। योग गरे पछाडि अहिले त केही हुन्छ भन्ने, यहाँका मान्छेहरूले चाहिँ म्याट बोकेर हिँड्यो भने म चाहिँ योगा गर्दैछु है भन्ने एउटा हुन्छ नि, त्यो खालको चाहिँ एउटा देखेँ। र मैले यहाँ पनि मैले अमेरिकामा आइसके पछाडि मेरो एउटा चाहिँ लक्ष्य के थियो भने, हामी साइन्टिफिक बेसमा यहाँ रिसर्च भइरहेको छ योगमा, किनभने विश्वमा जति पनि कुराहरू घटना भनौँ न कुरा आएको छ भने त्यहाँ रिसर्च भएको छ। त्यो रिसर्चबाट निस्केका फाइन्डिङ्सहरू चाहिँ योगबाट कसरी चाहिँ कनेक्ट गर्न सकिन्छ भन्ने कुरा त्यहाँ जोड्न पाएको छु। मलाई चाहिँ त्यो एउटा मसँग चाहिँ त्यस्तै व्यक्तिहरूसँग अहिले लिङ्क भएको छ, जो चाहिँ तपाईँको साइकोलोजीमा पिएचडी गर्नुभएको एकजना मेरो टिचर, यहाँ भर्खर मात्रै म उहाँसँग मैले कुरा गर्दाखेरि उहाँले मलाई पढाउनुहुन्छ। साइको भनौँ न अमेरिकाको एउटा डेभलप एउटा रिनाउन प्रोफेसर हुनुहुन्छ र उहाँले चाहिँ अब योगलाई हामीले यसरी लिएर जानुपर्छ भनेर उहाँहरूले नै व्याख्या गर्नुभएको छ।
र उहाँ यतिसम्म प्रभावित हुनुभयो कि नेपाल हाम्रो पशुपतिनाथ, हाम्रो जनक, अब मच्छिन्द्रनाथ, किनभने हामी मच्छिन्द्र आसन गर्नुपर्छ। अनि यो कहाँबाट सुरु भयो भन्दाखेरि मैले चाहिँ भने मेरो क्लास थियो, मच्छिन्द्रनाथ चाहिँ हामी चाहिँ तपाईँको जात्रा सुरु हुन्छ भने मैले के हो जात्रा भन्ने कुरा आयो। मच्छिन्द्रनाथ चाहिँ हामी जात्रा गर्छौँ। एउटा ठुलो कम्युनिटी छ हाम्रो नेपालमा चाहिँ, एउटा हामी विशेष गरी नेवार समुदाय कम्युनिटी छ। उनीहरू हरेक वर्ष चाहिँ त्यो चाहिँ एउटा ठुलो राष्ट्रिय रूपमा चाहिँ एउटा के अरे एउटा जात्रा नै हुन्छ। त्यसको लागि हाम्रो विधा नै हुन्छ। भनेपछि मच्छिन्द्रनाथ एउटा नाथ थिए, एउटा योगी थिए। ती योगीले दिएको, उनलाई हामीले योगीको रूपमा आज मानेका छौँ, तर हामीले गरेका छैनौँ। उनी त ऋषि थिए, योगी थिए। त्यो योग मच्छिन्द्रनाथको यदि मच्छिन्द्रनाथलाई यदि बुझ्दै जाने क्रममा हो भने मच्छिन्द्र आसन तपाईँ यदि नियमित रूपमा गर्नु भने तपाईँलाई डायबिटिज जस्तो तपाईँको यो होल टोटल बडी ट्विस्टिङको हुन्छ। त्यो हामीले हजुरले पनि अस्ति हामीले गरिरहेका थियौँ। मैले हरेक दिन नियमित यहाँ 9 बजेको बिहानको योगा क्लासमा मैले व्याख्या गरिरहेको हुन्छु। त्यसले गर्दा हेर्नु न कतिसम्म छ हामीहरूको लिङ्क। मैले यो लिङ्क जोड्न खोजेको हाम्रा ऋषिमुनिहरूले नै दिएको हाम्रो ज्ञान गुणका कुराहरू आज विश्वमा एउटा चाहिँ रिसर्चको रूपमा गइरहेको छ। त्यसले त्यो के अरे मैले यहाँको बिचमै गरे जस्तो भयो। अनि के भने एकातिर तपाईँले यहाँ मैले पनि पढेँ, यहाँका मान्छेहरूले त्यहाँका बारेमा रिसर्च गर्न खोज्छन्, योगका बारेमा फर्किन खोज्छन्। काठमाडौँको पशुपतिनाथको अनि मच्छिन्द्रनाथको अनि भगवान् बुद्धको त्यो कुराहरूमा मान्छे फर्किन खोज्छन्, मान्छे त्यो कुरा गर्न खोज्छन् भन्दा अब कतिपय नेपालमा तपाईँको हाम्रै राजनीतिक कति लिडरहरू पनि त्यहाँका चिजहरूलाई, त्यहाँको संस्कृतिहरूलाई मास्न खोजेका छन्, त्यतिकै गर्न खोजेका छन्। कतिपय मान्छेहरूले विरोध गर्छन्, अब यो अब भएन भनेर यो चाहिँ हाम्रो सम्मत, हाम्रो चाहिँ 2000 यतिको त्यो सम्मतै हाम्रो चाहिँ स्थिति सम्मत उनी चाहिँ हामीले चाहिँ विक्रम सम्मतै हामीले चाहिँ खारिज गर्ने कि कहिले चाहिँ तपाईँको झन्डै खारिज गर्ने कि कहिले चाहिँ हाम्रो त्यहाँको संस्कारहरू सबै खारिज गर्ने कि भन्ने खालको छ। यता चाहिँ अहिले चाहिँ अब यहाँ पनि कतिपय मन्दिरहरू छ कृष्ण प्रणामी उनीहरूले अमेरिकनहरूले गरेको। अनि योगका बारेमा चाहिँ उतातिर नेपाल हो, नेपालमा भगवान् बुद्धले चाहिँ त्यत्रो ज्ञान प्राप्त गर्नुभयो, अब उहाँकै बाटो ठिक रहेछ भन्नेपट्टि एकापट्टि छ। अनि यो दुईटालाई यहाँले कसरी हेर्नुभयो त? यहाँ आएर पढ्दाखेरि त्यो योगको बारेमा यिनीहरूले के सोचिरहन् र तपाईँले उहाँ कसरी गर्नुभयो? यो एकदमै यो अलिकति धेरै नै भनौँ न यो राष्ट्रिय लेभल रे अथवा अन्तर्राष्ट्रिय लेभलमा पनि यो कुराहरू बहस चाहिँ पक्कै भएको जस्तो लाग्छ मलाई। जस्तो कि नेपाल हाम्रो वास्तवमा भन्यो नेपाल भनेको परिचय के त? हाम्रो हिमाल छ, हिमालय हो। हिमालको भौतिक हिमाल मात्रै होइन, योगको उद्गम थाहा नै हिमाल हो। हिजो हाम्रो आदि ऋषि आदि योगी शिवको जन्म भएको ठाउँ हो त्यहाँ। हजुरहरूले फेरि मलाई के लाग्छ मेरो विश्वासको कुरामा गर्ने हो भने यो हाम्रो गृहस्थ आश्रम हो। हरेक योगीहरूले पनि बिहे गर्नुभएको थियो। हेर्नुहोस् त, शिवको पार्वती थिए, कृष्णको चाहिँ तपाईँको चाहिँ राधा थिइन्, रामको सीता। भनेपछि हाम्रो त गृहस्थ, हाम्रो परिवारभित्रै हामी ऋषिमुनिहरू र योगी बन्न सक्छौँ। यस्तो अलौकिक विद्या भएको ठाउँबाट हामी आएका छौँ। मलाई त गर्व लाग्छ। मलाई अलि आत्मग्लानी पनि हुन्छ कि मैले नेपालमा हुँदाखेरि हामीले कस्तो शिक्षा प्रणालीमा हामीले आफूलाई नचिन्ने, अरूलाई चिन्न खोज्ने शिक्षा पो हामीले कहीँ डिफेक्ट भइरहेको छ कि हाम्रो शिक्षा प्रणालीमा। यसको मतलब यो हो यहाँले भन्नु खोज्नु अब जस्तै ब्रह्मचार्य भन्नाले हामीले त बिहा नगरेर बस्नेलाई मानिन्थ्यो, तर ब्रह्म भनेको दिमागलाई राम्रो सकारात्मक अध्यात्म अनि एकदमै सुसंस्कृत सुसंस्कारी त्यो ब्रह्मको चाहिँ पछि लाग्नेलाई ब्रह्मचार्य भन्छ। त्यसो भन्न खोज्नु हो क्या? ब्रह्मचार्य भनेको चाहिँ तपाईँको ब्रह्मको आचरण हेरौँ न, ब्रह्मको आचरणमा ब्रह्मको एउटा गुण हो। त्यसलाई चाहिँ हजुरले एकदमै भन्नुपर्दाखेरि त्यो ब्रह्म भनेर हामी एउटा व्यक्तिको अथवा कसैको 3टा चाहिँ टाउको भएको भनेर हामी सोध्छौँ होला, तर त्यो एउटा गुण हो। ब्रह्म भनेको युनिभर्स हो। वास्तवमा भन्दा युनिभर्स हो भनेको 4वटा टाउको भन्छ नि संसार हो। त्यो एउटा बिम्बको रूपमा हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब कसैले आध्यात्मिक रूपमा बुझ्नु होला, कसैले त्यसलाई धर्मको रूपमा बुझ्नु होला, कुनै बुझ्नु। तर म कसरी बुझ्छु, हजुरहरूले आफूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो। तर मेरो बुझाइमा चाहिँ त्यो ब्रह्म भनेको युनिभर्स हो। युनिभर्सल एउटा नलेज तपाईँ रिसिभ गर्न सक्नुहुन्छ कुनैबाट भने त्यो नै तपाईँले चाहिँ त्यसलाई फलो गर्न सक्नुहुन्छ। र मैले अहिलेको तपाईँको क्वेसनकै ठाउँमा म अलिकति फर्केर आउँदाखेरि चाहिँ नेपालको जुन ऋषिमुनिहरू अथवा जति पनि हामीको नेपाल एउटा उद्गम योग्य एउटा उद्गम थलोको रूपमा देखिन्छ। अब अहिले अमेरिका विश्वका मान्छेहरू चाहिँ त्यो चाहिँ एउटा खोजीको विषय, त्यहाँ जानुपर्छ है। किनभने यहाँ त भौतिक सुखको लागि भौतिक रूपमा त यहाँ सबै चिज पुगेछ। यहाँ घर छ, गाडी छ, सम्पत्ति छ, सारा चिज छ, तर रियल पिस छैन। त्यो रियल पिस कहाँबाट प्राप्त हुन्छ त भन्दा योगबाट हुन्छ। फेरि अर्को कुरा पनि म तपाईँलाई एउटा कुरा बताउँछु, मलाई लाग्छ, म मेरो अनुभव मात्रै बताइरहेको छु। योग भनेर मैले सुरुमा पढ्थेँ, सुन्थेँ, तर मलाई विश्वास त्यति लागेन। तर जब
गर्नुहुन्छ तपाईँ, जब तपाईँ योगै गर्नुहुन्छ, योगै गरेपछि त योगले गर्ने भनेको चाहिँ के हो त भन्दा तपाईँको शरीरलाई नै ट्रान्सफर्म गर्छ, तपाईँको मनलाई ट्रान्सफर्म गर्छ। भने चाहिँ जब तपाईँ ट्रान्सफर्मेसन हुन्छ, ट्रान्सफर्मेसन भइसके पछाडि त तपाईँले शुद्धिकरण हुन्छ। अनि तपाईँले त आफ्नो तपाईँ जब आरोग्य हुनुहुन्छ, तपाईँको जब स्वास्थ्य हुन्छ, शरीरले आफै काम गर्छ, त फेरि अर्को कुरा पनि याद गर्नु होला कि हामीले औषधि खान कति खाने, तपाईँ औषधिको साइड इफेक्ट हेर्नु। तपाईँलाई एउटा औषधि मात्रै तपाईँलाई यहाँ अहिले डक्टरले प्रेस्क्राइब गर्यो भने त्यहाँ 5 वटा अन्य औषधिहरू सँगै दिएको हुन्छ, देख्नु भएको छ नि होइन? त्यस कारण त्यसको साइड इफेक्ट कति छ त्यस कारण गरेपछि त्यो गरिरहनु पर्छ। तर तपाईँको के अरे यो आयुर्वेदिक गर्यो भने सन्चो भएपछि छोड्दा पनि हुन्छ होइन? होइन, आयुर्वेदिक त यो एउटा धेरै राम्रो टक्सिन शरीरलाई भोजन चिकित्सातिर अथवा भोजनतिरै अझ जाँदा पनि राम्रो हुन्छ तपाईँलाई होइन? आयुर्वेदिक भनेको जडीबुटीहरू, त्यसले दिने तपाईँको बेनिफिट त कति छ त्यसको मैले त्यो अहिले मैले योगको ठाउँमा मैले व्याख्या गर्नै सक्दिनँ र म त्यो क्षेत्रको विशेषज्ञ पनि होइन। तर आयुर्वेद यति धेरै चाहिँ गुणकारी छ, त्यो आयुर्वेदको क्षेत्रलाई पनि अगाडि बढाउन सक्ने भने हाम्रो नेपाल त्यस्तो एउटा उर्वर भूमि हो जुन आयुर्वेदको क्षेत्रमा विकास गर्न सक्यो, जहाँ तपाईँको चाहिँ योगको क्षेत्रमा विकास गर्न सक्यो। विश्वभरिबाट नेपालमा अरू केही नभए पनि योग गर्नको लागि, ध्यान गर्नको लागि मात्र भनेर जाने मान्छेहरू मात्रै गर्न सक्यो भने पनि सायदै मलाई लाग्छ त्यो एउटा हाम्रो लागि सुखद खबर पनि हुनसक्छ। र मैले यो कोरोनाकै कुरालाई थोरै एउटा कुरा भन्न चाहे है। कोरोना पछाडि विश्व एउटा ठुलो मन्दीमा जान्छ, मान्छेमा मानसिक समस्याहरू विकास हुन्छ भनेर यहीँ पनि अमेरिकाका धेरै ठुलो साइन्टिस्टहरूले यो कुरा भनिसक्नु भएको छ। यो अवस्थामा हामीले विश्वमा भोलि जे हुन्छ फेस गर्ने हो होइन? सबैभन्दा ठुलो कुरो त तपाईँ फेस गर्ने कि जाने। तपाईँको एउटा यहाँ साइन्समा एउटा नर्भस सिस्टममा के छ भने सिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ के नि फाइट अर फ्लाइट भन्छ क्या, कि तपाईँ त के लड कि भाग भन्छ। अब तपाईँको भाग्ने र लड्ने दुवै कुराबाट पनि तपाईँको कुनै ठाउँमा तपाईँले चाहिँ पाउनु भएन भने त त्यसको क्षमता वृद्धि गर्ने त तपाईँ आफैभित्र हो, इम्युन सिस्टमले वृद्धि गर्ने हो। र आजको समयमा चाहिँ मलाई चाहिँ लाग्छ यसको सान्दर्भिकता अझै बढेर गएको जस्तो मलाई लागेको छ है। एकजनाले के लेख्नु भने मातृका प्रसाद खनाल, धन्यवाद भाइ, नेपाली समुदाय मिलेर एउटा वैदिक हबनगर बनाउने भनेर हबनगर चाहिँ लेख्न आयो होइन? मलाई पनि यही विषय मलाई एउटा भन्न मन लाग्यो के भने अहिले कुनै पनि गभर्मेन्टले करोडौँ अरबौँ दिएर, जस्तै अमेरिकामा रिसर्च भइरह, ठुल्ठुला कन्ट्रीहरूले भइरह, त्यो नेपालले यो नेपालमा कहीँ केही त्यहाँका अब मन्त्री कसैले सुन्नु होला, सबैले सेयर गरिदिनु होला कृपया। अनि नेपालले आयुर्वेदिक अब रिसर्च गर्ने, कोरोनाको बारेमा यस्ता ठुल्ठुला कुराहरूमा आयुर्वेदिक रिसर्च गर्ने भनेर नेपालले पनि अब एउटा चाहिँ राष्ट्रपतिलाई कसैलाई उसलाई लिन पर्यो भने 18-20 करोड खर्च गरेर गर्छन्। त्यत्रो खर्च हुन्छ, कैयौँ खर्च गरेर गरिन्छ भने एउटा यसका लागि छुट्टै रिसर्च गर्न मिल्दैन, हुँदैन होला। त्यो गर्यो भने के हुन्छ? यो त हेर्नुहोस् है, मैले तपाईँलाई एकदमै सर्वज्ञ सर, हजुरले यो सबैको लागि भनौँ न, राष्ट्रियले भनौँ न, हाम्रा ठुला नेताहरूको लागि पनि यो एउटा यति ठुलो शिक्षा हुनसक्छ। हजुरले एकदमै मैले एउटा यसको बेस पोइन्ट लाएँ होइन, एउटा बेसिक पोइन्ट। तपाईँको कोरोना मात्रै होइन, अबको 10 वर्षमा फेरि अर्को प्रकारको चाहिँ भाइरस आउन सक्छ, त्यस पछाडि फेरि अर्को भाइरस आउन सक्छ। भाइरसले त हरेक समय चाहिँ आफ्नो रूप परिवर्तन गर्छ, किनकि त्यसको तपाईँको प्रोटिन कोटेड हुन्छ र तपाईँको हाम्रो शरीरमा पनि भएको प्रोटिनको अन्तर्गत यसको साइन्स छुट्टै छ, म त्यतातिर जान्न। तर भनेपछि रोग प्रतिरोधात्मक क्षमता नै वृद्धि गर्ने हो मान्छेको, मानव जातिको विकासको लागि। हिजो हाम्रो बाबुबाजेले पनि आजसम्म बाँचेर आएका, उनीहरूको पनि हिजो कैयौँ महामारीबाट जोगिरहेका थिए नि त। 100 वर्ष अगाडि तपाईँको चाहिँ अमेरिकामा पनि त महामारीले 10औं लाख मान्छेहरू गएका थिए। भनेपछि त्यति बेला पनि त जो बाँचे, हामीले रोग प्रतिरोधात्मक क्षमता नै वृद्धि गरेर बाँचेका हौँ। र आजसम्म 5औं 10औं हजारौँ लाखौँ वर्ष, करोडौँ वर्षदेखि मान्छे, मानव जाति, यो संसारका प्राणीहरू आएका रोग प्रतिरोधात्मक क्षमता नै विकास गरेर हो। अब भने कुन जडीबुटीले तपाईँको व्यक्तिगत सेल, हेर्नुहोस् है, सेल, हाम्रो टिस्यु, हाम्रो अर्गान्सहरूलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न कुन जडीबुटीले गर्न सक्छ भनेर रिसर्च गर्नु त यो महान कुरा हो। तपाईँले त्यो काम गर्न सक्नुभयो, ठुलो कुरामा पनि देख्दिनँ म त। विश्वमा तपाईँ एउटा भनौँ न, तपाईँ अब अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि तपाईँ हुम्ला होस्, जुम्ला होस्, अथवा हाम्रो इभन तपाईँ एर्चा गुम्बाकै कुरा गर्नुहोस् न, एर्चा गुम्बाको तपाईँको रिसर्च गर्नुभयो भने त्यसको रिपोर्ट तपाईँको विदिन अ सेकेन्ड अमेरिकामा बसेर तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। डाटा चाहिएको डाटा हो। भनेपछि यस्ता चिजहरू भइदियो भने रोग प्रतिरोधात्मक क्षमता, भनेपछि तपाईँका कैयौँ जडीबुटीहरू छन्। विश्व नेपाल एउटा प्रसङ्ग ल्याउनु भयो, म खुसी होइन, मलाई खुसी लाग्छ। नेपाल त
विश्वको 13वटा हावापानी मध्ये त 12वटा हावापानी भएको देश हो। तपाईँको सबभन्दा गहिरो ठाउँदेखि लिएर सबभन्दा उचाइमा भएको ठाउँ हो। के छैन नेपालमा? सबै चिज छ। यदि तपाईँले भने जस्तो तपाईँले एउटा हाम्रो खुम्बु क्षेत्र होस् अथवा तपाईँ कुनै क्षेत्रमा कुनै एउटा जडीबुटीमा लेख्दै पुग्छ, जडीबुटीमा रिसर्चबाट फलानु जडीबुटीबाट निस्केका यो चिजहरूले चाहिँ यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ भने अमेरिकाले डाइरेक्ट तपाईँको अमेजनले तपाईँको नेपालबाट चाहिँ भोलि विश्वभरिमा तपाईँको चाहिँ औषधि पठाइदिन सक्छ। औषधि होइन, त्यो त सप्लिमेन्टको रूपमा पठाइदिन सक्छ। यसैमा म एउटा कुरा के भन्न चाहन्छु भने अहिलेसम्म नेपालमा कोरोना देखिएको छ भने कि इन्डियाबाट कि बाहिरबाट गएका मान्छेहरूले बोकेर गएको देखियो। त्यहाँ तपाईँको रुकुम रोल्पा अथवा माथिको चाहिँ तपाईँको भागमा माथि मानव दार्चुला भनौँ यस्तो यस्तो भागमा जहाँ इन्डियासँग उ नभएको, यता दार्चुला त इन्डियाको सीमानमा छ, त्यस्तो नभएको भागहरूमा कहीँ पनि छैन। त्यहाँको हावाले, त्यहाँको पानीले, त्यहाँको जडीबुटीको हावाले नै मान्छेलाई चाहिँ लाग्न सक्दैन भने त्यस्तो क्षमता रहेछ भने त्यही भित्रका जडीबुटी खोज्दाखेरि के हुँदैन भन्ने आम नेपालीले अहिले सोच्न पर्ने र आम नेपालीले गर्नुपर्ने छ कि संसारमा अमेरिका जस्तो शक्तिशाली, युरोप जस्तो तस नस सारा ढोका लाएर बस्दाखेरि पनि भित्र छिर्यो। तर त्यहाँ हाम्रो त्यो पहाडहरूमा अहिलेसम्म गएन। हेर्नु त, अझसम्म गएको छैन। जडीबुटीको हावाले हो, त्यो पानीको हावाले हो। पक्कै पनि, किनभने तपाईँको नेपालको यस्तो डाइनामिक क्लाइमेट छ, डाइनामिक हाम्रो मौसमको प्रक्रिया छ जुन सायदै मलाई चाहिँ विश्वमा निकै थोरै मात्रै छ अरू देशहरूमा जस्तो लाग्छ। अब यसको चाहिँ त्यो त्यसको बारेमा बायोडाइभर्सिटीको बारेमा भनौँ न खोज्ने त अनुसन्धान गर्ने हाम्रा अन्य साथीहरूले त्यो क्षेत्रमा लाग्ने साथीहरूले गर्नुहुन्छ। यो खुसीको खबर पनि छ कि म अमेरिकामा अहिले 4-5 वर्ष समयसम्म बसिसकेपछि मैले एउटा के चाहिँ तपाईँको थाहा पाएँ भने तपाईँको जुन कुनै विश्वको जुन कुनै कर्नरबाट तपाईँले यदि क्वालिटीयुक्त विश्व मानव जातिलाई काम लाग्ने चिजहरू छ हामीसँग कतिपय लुकेर बसेको छ भने त्यसलाई खोजेर निकालौँ, त्यो जति सक्दो छिटो विश्व बजारमा तपाईँले पुर्याउन सकिन्छ। यो तपाईँको हामी नेपालको त्यही ठाउँबाट पुर्याउन सकिन्छ। एउटा खुसीको कुरा पनि के छ भने नेपालको दाहिनेपट्टि आधा अरब मान्छेहरू छन्, अर्को के 1.5 अरब मान्छे छन्, अर्कोपट्टि करिब 1.5 अरब मान्छे छन् भनेपछि 3 अरब मान्छेको त बिचमा भएको देश हो हामीले तपाईँ र पनि त्यही भित्र बिल्कुलै त्यो खालको एउटा भिजन र त्यो खालको भिजनरी। जस्तो अहिले भर्खर हजुरले त्यहाँ एउटा फेसबुकबाट आएको मेसेज हजुरले भन्नुभएको थियो के अरे तपाईँको एउटा हब, एउटा अनुसन्धान के को एउटा हबको कुरा गर्नुभएको थियो तपाईँले, वैद्यकीय के समथिङ है, मैले ठ्याक्कै ख्याल भएन, तपाईँले मलाई राख्नु भएको थियो। यस्तो एउटा आध्यात्मिक एउटा तपाईँको क्षेत्रको रूपमा कमसेकम नेपाल चाहिँ एउटा आध्यात्मिक जर्नीको रूपमा जान सकिन्छ भन्ने कुराको म एउटा प्रमाण पनि तपाईँलाई बताउँछु। जब यो मेरो अहिले म जुन ठाउँमा यहाँ सान फ्रान्सिस्कोमा पुरुष योगा छ, त्यो योगामा चाहिँ पुरुष योगा स्टुडियोबाट योगा स्कुलबाट चाहिँ मैले यहाँ पनि फेरि अर्को ग्रेजुएट हुने मौका पाएँ र मेरा टिचरहरू 2 जना टिचरहरू एरिक र जोया 2 जना चाहिँ धेरै लामोदेखि चाहिँ यहाँको फिटनेसदेखि लिएर एकदम ठुलो प्राविधिक रूपमा उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब शान्ति पनि भएन, उहाँको परिवारमा पनि एउटा प्रकारको समस्याहरू क्रिएट भयो। एउटा आफ्नो चाहिँ परिवारको कुनै सदस्य उहाँहरूले गुमाउनु पर्दाखेरि उहाँहरू एकदमै तनावमा हुनुभयो। त्यस पछाडि उहाँहरू नेपाल जानुभएछ। नेपाल र यो योगकै बारेमा खोज्दै गएपछि उहाँले योगा पनि चलाउनु भयो र दुवैजनाले नेपालमा गएर बिहे गर्नुभएछ। किन नेपाललाई यति माया गर्नुभयो कि ओहो हामी त यत्रो एउटा चाहिँ योगको कुरा त हामी यस्तो भूमिबाट लिएका रहेछौँ, हामी अमेरिकामा बिहे नगरौँ, हामी नेपालमा गएर बिहे गरौँ भनेर दुवैजनाले बिहे गर्नुभयो। र मैले उहाँलाई भन्नु मेरो त तपाईँहरू दिदी भिनाजु भनेर म चाहिँ कहिले कहिले व्याख्या गफ गर्छु, किन नेपालमा बिहे गर्नुभयो। मैले उहाँहरूलाई राख्दाखेरि उहाँहरू दे आर रियली ग्रेट होइन, त्यो एउटा खुसी मान्नुहुन्छ, जानुहुन्छ हरेक वर्ष। भनेको हामीले उहाँहरू नेपाल जानु भन्नुको मतलब अहिले मसँग पढ्ने करिब 20-22 जना हुनुहुन्छ, आउँदो वर्ष हामी नेपाल जसरी पनि जाने है भनेर उहाँहरूले मलाई चाहिँ भन्नुहुन्छ होइन, भन्नुहुन्थ्यो। भनेको हामी एउटा पर्यटनको हिसाबले भविष्यमा हेर्ने हो भने पनि हामीले यसरी नेपाललाई साधना केन्द्रको रूपमा चाहिँ हामीले लिएर जान सक्छौँ, हाम्रो त्यसको भविष्य देखिन सक्छ भन्ने मेरो एउटा सानो तर्क, मेरो अनुभव चाहिँ मैले हजुरलाई सेयर गरेँ। दर्शक श्रोताहरू फेरि पनि यहाँलाई नमस्कार छ। यहाँ सुरेश भट्टजी उहाँ साइन्सको विद्यार्थी हुनुहुन्छ। उहाँले साइन्स पढ्दाखेरि पनि उहाँले इन्डिया गएर पनि योगाको बारेमा पढ्नुभयो र अहिले अमेरिका पनि पढ्नुभयो। उहाँ सम्बन्धित विषयको हुनुहुन्छ र उहाँले यहाँ बे एरियामा यहाँ नजिक भएका र धेरैलाई जोडेर अहिले यो समयमा योगा गर्नुपर्छ भनेर उहाँले सबैलाई जोडेर गर्नुहुन्छ। र उहाँलाई सहयोग गर्नेहरू केपी ढकाल, अनि सिपी अर्याल, विद्यासागर योन्जन भाइ जो एकदम उहाँ हुनुहुन्छ, अनि श्याम बस्नेतजी, त्यसपछि गएर पूर्ण बानियादेखि लिएर हरि भट्टहरूदेखि लिएर उहाँहरूदेखि लिएर अरू पनि हुनुहुन्छ। र उहाँले एउटा
यो आफ्नो योगको उसलाई तेस्रो ज्योति भनेर नाम दिनुभयो र तेस्रो ज्योति भनेर उहाँले नाम दिनुभयो र तपाईँलाई सहयोग गर्ने टिमहरूको नाम र अनि तपाईँले त्यो तेस्रो ज्योति नै किन राख्नुभयो भन्ने कुरामा केही भनिदिनुहुन्छ कि तेस्रो ज्योतिको अर्थको बारेमा? यो तेस्रो ज्योति चाहिँ वास्तवमा एउटा नाम त नामै हो, एउटा नाम एउटा केही न केही त, जस्तो कि कोही बच्चा जन्मिसकिने भने पनि त्यसको त एउटा न एउटा नाम त राखिन्छ। कहिले कहिले हामीले नाम राख्ने क्रममा पनि कहिले कहिले बाउ र आमाकोलाई नाम जोडेर पनि राख्छौँ। कहिले कहिले भगवान्को कुन दिनमा जन्मे, जस्तै लक्ष्मीप्रसाद देवकोटा चाहिँ लक्ष्मी को के अरे चाहिँ भनौँ न तिहारमा उहाँ जन्मिनु भएको थियो, लक्ष्मी पूजाको दिनमा नाम भए जस्तै यो चाहिँ तेस्रो ज्योति भनेर चाहिँ एउटा, जस्तो कि हामीसँग ज्योति छ, एउटा बाहिर ज्योति छ। बाहिर तपाईँको चाहिँ हामीले आँखाले देख्ने ज्योति छ, दुईवटा हाम्रो आँखाले हाम्रो ज्योति देख्छौँ, बाहिरको ज्योति देख्छौँ, शरीरको ज्योति पनि देख्छौँ। र अर्को अन्तर मनको भित्रको हाम्रो रियल वेयर वी आर भनौँ न, आफू कहाँ हुँ त, म को हुँ त भन्ने त ज्योति एउटा यस्तो ज्योति जुन बालिसकेपछि तपाईँले मलाई होइन, सुरेश भट्ट खोज्ने होइन, तपाईँले आफै भित्रको व्यक्ति को हो भनेर खोज्ने एउटा चाहिँ ज्योति बल्न सकोस्। र त्यो बल्ल फेरि भन्नाले आफूभित्र एउटा राम्रो एउटा नराम्रो हुन्छ, त्यो राम्रो चाहिँ ज्योतिलाई बाल्नु पनि हुन सक्छ। बस तपाईँ जति बेला जस्तो सूर्य आए पछाडि अँध्यारो हटाउनु पर्दैन हो, तपाईँले अँध्यारो आफै अटोमेटिकली हट्छ। तर बल्लै पछाडि ज्योति बल्लेपछि त्यो ज्योति चाहिँ मेरो एउटा यसमा यो तेस्रो ज्योति नामाकरण गर्ने क्रम पनि सर्वज्ञ सरलाई पनि धेरै धेरै धन्यवाद छ। मैले यो कुरा उहाँसँग पनि यसलाई कनेक्ट गर्न गएँ। राम सुवेदीले नै हेर्नु उहाँहरू हुनुहुन्छ र अनि यहाँलाई सहयोग गर्ने टिमहरू हुनुहुन्छ साथीहरू? मलाई विशेष गरी सहयोग गर्ने मेरो चाहिँ यता के अरे योगाकै क्षेत्रका मेरा साथीहरू जो हुनुहुन्छ, मेरो अमेरिकन मेरो टिचर जुन मैले उहाँहरूलाई मलाई बारम्बार मलाई सहयोग गरिरहनु भएको छ। म यहाँ अहिले कोरोनाको कारणले गर्दा अलिकति भयो, नत्र भने म यहाँ पार्कमा रेगुलर हरेक शनिबार 11:30 बजे चाहिँ मैले त्यो स्टुडियोमा चाहिँ 50-60 जना 100 जनासम्म मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ योगा गर्दै गरेको थिएँ। उहाँहरूले मलाई प्रमोट पनि गरिरहनु भएको छ। र सँगसँगै मलाई यहाँ व्यवस्थापनदेखि लिएर अन्य ठाउँमा सहयोग गर्ने मेरो यहाँ केपी भाइ, केपी ढकाल, हरि भट्ट लगायत अब सबै तपाईँले जुन अहिले नाम लिइसक्नु भएको छ उहाँहरू सबैले मलाई यहाँ सहयोग गरिरहनु भएको छ। र यो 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 यात्रालाई अगाडि बढाउनको लागि चाहिँ यहाँहरूको मैले हरेक दिन चाहिँ बिहान 9 बजे क्यालिफोर्नियाको समयअनुसारको बिहानको 9 बजे जुमबाट चाहिँ मैले यहाँ इन्टरेक्टिभ योगा क्लास गराइरहेको छु। त्यो योगा क्लासले चाहिँ मैले करिब अहिले 3 हप्ता जति भयो है जस्तो लाग्छ, करिब 3 हप्ता जति भयो। त्यसलाई चाहिँ एउटा नेपाली कम्युनिटीलाई कसरी योगदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मसँग जे थियो, मसँग जुन एउटा अभ्यास गरिरहेको थिएँ, मैले त्यही चिज बाँड्न चाहेको थिएँ र मैले बाँडिरहेको छु। र अरू धेरै महानुभावहरू जो जोड्न चाहनुहुन्छ भने पनि केपी ढकालले भन्नुहुन्छ कोभिड-19 कोरोना महामारी योगको भूमिकाहरूमा केन्द्रित बढी हुनु पर्यो भन्नुहुन्छ। एकदम हामी त्यसैमा छौँ, धन्यवाद छ यहाँले भन्नुभएको। अनि यो कोभिड यो अहिले 19 र योगको उसको बारेमा के अझ केही भनिदिनुहुन्छ कि कसरी हामी बस्ने भन्ने कुरामा? यो त मलाई चाहिँ अहिले यो अवस्थामा हामी घरमा बसिरहेको फेरि हामी कोभिडको बाट बस्न त हामीले खोजिरहेका छौँ, तर कमसेकम त्यो गर्दै जाँदा हामीले अरू रोग त निम्ताइरहेका छैनौँ हाम्रो शरीरमा। त्यस कारणले गर्दा एउटा प्रश्न चाहिँ मैले हजुर सबैलाई यो राखिरहेको छु। त्यस कारणले गर्दा यो समयमा हामी अझ बढी सशक्त भयौँ, अझ बढी चाहिँ तपाईँको योगको क्षेत्रमा अथवा योग गर्नुहोस्। मेरो तपाईँहरूलाई मैले धेरै कुराहरू सम्भव भएसम्म मैले राख्ने कोसिस गरेँ। योगले तपाईँलाई आफैलाई पनि बनाउँछ, यसले कुनै लस गर्दैन। र यो गर्ने क्रममा चाहिँ तपाईँहरूलाई अलिकति कुराहरू चाहिँ यसको केही विधि र प्रक्रिया चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। यदि योग गर्ने भनेर तपाईँले बारम्बार दिनकै 4 घन्टा 5 घन्टा गर्नुभयो भने तपाईँलाई शरीरलाई आराम नपुग्न सक्छ। त्यस कारणले योग भनेको 1 घन्टा 1.5 घन्टासम्म गर्नुहोस्। अथवा तपाईँले बारम्बार योग गरेर धेरै बेनिफिट हुने पनि होइन, तर यसको मात्रा पुर्याउनु होला। अनि त्यस पछाडि अर्को तपाईँले योग गर्दाखेरि आफ्नो शरीरलाई ख्याल गर्नु होला। तपाईँलाई जस्तो कि अहिले त लाइभबाट पनि हामीले योग हेरिरहेका हुन्छौँ, तर तपाईँले आफ्नो शरीरलाई विशेषले तपाईँको स्पाइनल कर्डमा असर गर्न सक्ने भएको कारणले गर्दा तपाईँले स्ट्यान्डिङ गर्दा अथवा तपाईँको चाहिँ ब्याक बेन्डिङ गर्दाखेरि होस् अथवा तपाईँको शीर्षासन जस्तो गर्ने क्रममा पनि तपाईँले सावधानी अपनाउनु होला एउटा। अर्को दोस्रो, पानीहरू प्रशस्त पानीहरू लिनु होला, पानी खानु होला। भोजनको बारेमा खानेकुराहरू तपाईँले त्यसरी गर्नु होला। त्यसरी गर्नुभयो भनेदेखि हामी आफू पनि हेप्पी, अरूलाई पनि हेप्पी गर्न सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। यो तपाईँहरूलाई मैले जानकारी गराएँ। बढी चिल्लो नखाने, खाइयो भने पनि योगा गर्ने,
एकदम पक्कै चिल्लो चिल्लो पनि नखान भनेर अब चिल्लो त तपाईँहरूले अब खानुपर्ने उ त गरिनु भएको छ। चिल्लोलाई कम गर्नु होला र अनि फ्याट बढ्ने चिजहरू कम खाइदिनु होला। त्यो कम खाने भनौँ न कोसिस गर्नु होला, खानु नै भयो भने। तर सँगसँगै तपाईँलाई अर्को सँगसँगै कुरा तपाईँ त्यस्ता बर्निङ एक्टिभिटीमा जानु। बर्निङ एक्टिभिटी भनेको तपाईँको योगमा आउनुहोस्, रेगुलर तपाईँले योगा गर्नु भने तपाईँको बर्निङ पनि हुन्छ, सन्तुलित हुन चाहिँ सहयोग पुर्याउँछ। योगको र ध्यानको जस्तै योगको माध्यमबाट शरीरलाई तन्त्र, ध्यानको माध्यमबाट पनि त्यो शरीर हुन सक्छ, त्यो त मानसिक हो क्या हैन? एकदमै तपाईँको के भइदिन्छ भने यसको लिङ्क चाहिँ कस्तो भने मन भन्न साथ हाइगर पावर हो, मास्टर माइन्ड हो, हेर्नुहोस् मास्टर पावर हो। तपाईँले जस्तो कि तपाईँको मन जब मन ध्यान गर्दै हुनुहुन्छ, मन कन्ट्रोल हुँदै हुँदै जान्छ। अनि तपाईँको एकदमै एउटा कुरा तपाईँलाई दिन्छु, तपाईँको मन जब शान्त हुँदै जान्छ, शरीरको तपाईँको फोक्सोले गर्नुपर्ने अथवा मुटुमा तपाईँको जुन पपुलेसन हुनुपर्ने जुन चाहिँ तपाईँको बिटहरू हुन्छ, यो सबै नियन्त्रण हुँदै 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 जान्छ। त्यस कारण यो ध्यान भनेको अष्टाङ्ग योगको जुन तपाईँलाई भने आसन, प्राणायाम अनि त्यस पछाडि प्रत्याहार हुँदै तपाईँको ध्यानसम्म पुग्छौँ हामी। त्यसैले यो एउटा प्रक्रिया, एउटा च्यानल हो। त्यस कारण जब तपाईँले आसन गर्नुहुन्छ, योगा गर्नुहुन्छ, योगा भनेको यो सबैलाई बुझ्नु होला तपाईँले, ध्यान पनि त्यसमा सँगसँगै नै हुन्छ। तपाईँलाई ध्यान गर्दाखेरि चाहिँ शरीरलाई अलिक बढी रेस्टमा ल्याउने भनेको अलिक बढी शान्तमय बनाउने काम चाहिँ ध्यानको भएको हुन्छ। यसले चाहिँ त्यसरी बेनिफिट गर्छ। हजुर, यहाँ पूर्ण बानियाले ग्रेट भन्नुभएको छ, त्यस्तै हरिभट्ट अनि हरिभट्टले ग्रेट भन्नु, त्यस्तै इन्दु विष्ट अनि अब सर्वज्ञको उसबाट चाहिँ सेयर भइहाल्यो। अनि सिपी अर्यालले जय होस् सबैजनालाई भन्नु, श्याम बस्नेतले ग्रेट भन्नु, केपी भट्ट पूर्ण बानिया गोकुल नेपाल, रायन ढकालले ग्रेट एक्जाम्पल भन्नु, केपी ढकालले ग्रेट भन्नुभयो। त्यस्तै युवा भट्ट, राज अर्यालले ग्रेट भन्नु, युवा उषा पाण्डेले गुड जब भन्नुभयो। त्यस्तै लक्ष्मण अधिकारी, बाबु रूपक भन्ने हुनुहुन्छ, उहाँले गुड जब भन्नु। मामा निलु कृष्णगिरीले उहाँले वन्डरफुल जय होस् भन्नुभयो। जोसनाले ग्रेट भन्नु। त्यस्तै विनोद भट्टले उहाँबाट हेरिरहनु भयो उहाँले, र उहाँले गुड जब सुरेशजी एन्ड टिम भन्नु। नारायण पौडेलले उहाँले धन्यवाद यहाँहरूलाई भन्नु। त्यसपछि वी शुड प्रिजर्भ आवर कल्चर भन्नुभयो हाम्रो जोसना आचार्यले। त्यसरी नै विनोदले गुड जब सर्वज्ञजी एन्ड बाबु भन्नु। तीर्थराज पौडेल हुनुभयो। मातृका प्रसादले धन्यवाद भाइ, अब सामुदायिक वैदिक भन्नुभयो कि। अनि योगाको बारेमा भन्नु। त्यस्तै राम सुवेदले ग्रेट वर्क भन्नुभयो। अनि गौरी शङ्करले ग्रेट वर्क भन्नु। एपीले त्यहीँ हुनुभयो। अनि सुरेन्द्र मल्लले थ्याङ्क यू सो मच फर सुरेन्द्र एन्ड सर्वज्ञ फर योर ग्रेट प्रोग्राम भन्नु। अनि शिशिर भट्टले गुड जब भन्नु। अनि कृष्ण शर्माले गुड जब भन्नु। र धेरै मान्छेहरूले यहाँ हेर्नुभयो, सबै साथीहरूले। अनि यहाँले जाँदा जाँदै मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेका कुराहरू भन्न सक्नुहुन्छ? अब हामी लगभग कार्यक्रमको नि अन्त्यमा गयौँ, त्यसैले हस्, धन्यवाद तपाईँलाई। भन्न मलाई अलिकति एउटा चिज चाहिँ लागिरहेको छ कि योगको क्षेत्रमा तपाईँहरू कोही रुचि हुनुहुन्छ, यही क्षेत्रमा काम गर्ने तपाईँ चाहनुहुन्छ, योगलाई विश्वमै हामीले चाहिँ लिएर जान चाहनुहुन्छ भने आफ्नै सम्पत्ति हो। म त भन्छु हाम्रो आफ्नै घरको विद्या हो, हामी हिमालयको विद्या हो। यो 5000 10,000 वर्षदेखि चाहिँ भइरहेको विद्या हो। यो अहिले विश्वमा सबैको लागि एक्सेप्टेन्स भएको छ, कुनै पनि धर्मको रूपबाट। यसलाई तपाईँ योग भनेको हिन्दू धर्मको रूपमा नबुझिदिनुहोस्। योग भनेको सबै समुदाय, सबै वर्ग, सबै देशको लागि यो वर्ल्ड एक्सेप्टेड भएको छ। र यो क्षेत्रमा तपाईँले काम गर्नको लागि तपाईँ मजाले सजिलैसँग तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र विश्व बजार तपाईँको लागि एकदमै योग राम्रा योग प्रशिक्षकहरू खोजिरहेको छ। तपाईँलाई यदि रुचि छ भने तपाईँलाई अगाडि बढ्न सक्नुहुन्छ, नेपालबाटै गर्न सक्नुहुन्छ, जहाँ कहीँ पनि वर्ल्डमा यसमा जान सक्नुहुन्छ। र हामीले नेपाललाई अझ बढी परिचित बनाउन, चिनाउन, आफ्नै पनि तपाईँको चाहिँ उन्नति गर्नको लागि यो क्षेत्रमा लाग्नलाई सम्भव भएसम्म साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। सबै तपाईँहरू जो हुनुहुन्छ, हामीले विभिन्न कल्चरहरू छन्, हामीले त्यसलाई अगाडि बढाउन सकिन्छ। म यति भन्दै तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र मैले अलिकति यो कार्यक्रममा पनि अलिकति सम्झिन मन लागेको, मलाई मेरा गुरुहरू हुनुहुन्छ। आज हामीले मिल्दासम्म लक्ष्मण पन्थीलाई ल्याउन खोजेको थियौँ, उहाँहरू दुईटै दिनुहुन्छ बेला बेला। म
लक्ष्मणजीलाई नि यसमा सम्झिन चाहन्छु आजको कार्यक्रममा। एकदमै म यो तपाईँलाई राख्दै मैले पहिलो पटक नै योगा भनेर सुनेको र योगा गर्नको लागि मलाई अगाडि बढ्न प्रेरणा गर्नुहुने डाक्टर योगी विकासानन्द, म उहाँलाई सम्झिन्छु, डाक्टर चेतनाथ अधिकारी, डाक्टर हरिप्रसाद पोखरेल, अनि मलाई मेरै योगा यहाँको चाहिँ अमेरिकाको पुरुष योगा स्टुडियोका जोयानी एरेकलाई पनि म सम्झिन चाहन्छु, लगायत लक्ष्मण पन्थी सर। म उहाँलाई धेरै मलाई यहाँ चाहिँ धेरै ठाउँमा मलाई मद्दत गरिरहनु भएको छ उहाँलाई म यसरी सम्झिँदै हाम्रो अरू व्यवस्थापनमा लाग्ने जुन टिमका सबै साथीहरूलाई म धेरै सम्झिन चाहन्छु। धन्यवाद छ तपाईँहरूलाई। र मैले अर्को अलिकति एउटा जानकारी पनि थोरै, हामीले 9 बजेको चाहिँ एउटा योगा क्लास छ, त्यो योगा क्लासमा हाम्रो जुमबाट हुन्छ। त्यो जुम चाहिँ यदि सम्भव भने सर्वज्ञ सर हजुरले त्यसलाई जुममा एड गरिदिनु होला। सबैलाई आउन चाहनुहुने तपाईँहरू हुनुहुन्छ भने, मैले देश विदेशमा जहाँ कहीँ हुनुहुन्छ म कोसिस गर्नेछु। र तपाईँलाई व्यक्तिगत रूपमा कसैलाई, मैले भर्खर मात्रै पनि योगा फर मेन्टल हेल्थ भनेर मैले अहिले यहाँ ग्रेजुएट हुँदैछु, मैले इक्जाम त दिइसकेँ, अब मेरो तुरन्तै म त्यसबाट सर्टिफाई हुँदैछु। तपाईँहरूलाई योगा यो कोरोनाको कारणले गर्दा कुनै प्रकारको मेन्टल स्ट्रेसहरू बढेको छ, एन्जाइटी छ, कुनै पनि छ भने तपाईँले मलाई, म नेपाली कम्युनिटीलाई अहिलेको अवस्थामा म कुनै पनि प्रकारको हर तरहले मद्दत गर्न तयार छु। त्यहाँ पनि तपाईँहरूलाई म एउटा जानकारी गराउँदै माध्यमबाट यो मेन्टललाई चाहिँ स्वस्थ राख्न सकिन्छ। एकदम मेन्टल हेल्थ विषय त्यही पर्यो। मैले अहिले योगालाई नै मैले त्यसमा फोकस गरिरहेको छु। म त्यसैमा त्यही विषयमा मैले अहिले आफूले रिसर्च गरिरहेको छु। त्यस कारण युनिभर्सिटीदेखि लिएर प्रोफेसरहरूले योगा र चाहिँ मात्रा कसरी गरिरहेका छन्, म त्यही नै काम गरिरहेको कारणले गर्दा त्यसलाई साइन्टिफिकली त्यसको चाहिँ विधिहरू हुन्छन्, म त्यसमा चाहिँ तपाईँहरूलाई गर्न तयार छु। र सबै चाहिँ जो जहाँ हुनुहुन्छ फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु र माफी पनि माग्न चाहन्छु, किनकि हामीले 7 बजे सुरुवात गर्ने भनेका थियौँ, तर प्राविधिक कारणले गर्दा हामीहरूको यो जुन जुमको र यो टेक्निकल कारणले गर्दा त्यहाँ आउन सकेनौँ समयमा। त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। र हामीले त्यसैलाई एउटा कहिले के हुँदो रहेछ भने बाहिरका जीवनका कुराहरू, कतिपय कुराहरू हामीले भनेको जस्तो नहुँदा पनि हामी कहिले डिस्ट्रेस हुन्छौँ। यो भनेको ध्यानले, योगाले चाहिँ तपाईँले त्यसलाई सहज बनाउन, सहज पुर्याउन सक्दो रहेछ। तपाईँहरूसँग हामी फेरि जोडिन पायौँ, त्यसको लागि मलाई खुसी लागेको छ। र अब समय हो, तपाईँहरूलाई जाँदै मैले भन्नुपर्छ, कति होइन ठिकै छ, खोइ समय नै छैन भन्ने हुन्थ्यो भने तपाईँसँग समय छ। र नियमित रूपमा सुत्ने र उठ्ने बनाउनुलाई एउटा रुटिन तपाईँहरूले, हामीले रुटिन बनाएनौँ भने शरीरले नयाँ ढङ्गले सिक्छ, यसले बिना रुटिनको मान्छे भनेर सिक्छ। त्यस कारण त्यो सिक्नु भनेको पनि त्यो पनि एउटा अर्को प्रकारको स्ट्रेस क्रिएट गर्ने माध्यम बन्न सक्छ। त्यसैले नियमित सुत्ने, नियमित खाने र बस्ने व्यवस्थापन गर्नुहोला। स्वस्थ बनाऊ, हामी आफू खुसी भयौँ भने हामीले अरूलाई खुसी बाँड्न सक्छौँ, हामी दुःखी भयौँ भने अरूलाई दुःखी बनाउँदछौँ। त्यस कारण हेर्दा यो खुसी पनि हुने, स्वस्थ पनि हुने र अरूलाई पनि मद्दत गर्न सकिने यो एउटा विद्या र योग साधना भएको कारणले गर्दा साधना गर्नै पर्छ, गर्नु नै मैले तपाईँहरूलाई अनुरोध गर्दछु। र यति भन्ने तपाईँहरूले यो सबै कुरा जुटाइदिनु भएकोमा म सर्वज्ञ सरप्रति म धेरै आभारी छु। तपाईँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद छ। हजुर, धन्यवाद छ। यहाँ सबैलाई नै एकदमै धन्यवाद छ, यहाँले हेरिदिनु भयो। आज हामी विशेष कारणवश टेक्निकल कुराले गर्दा हामी आधा घन्टा जति हामी ढिलो हुन पुग्यौँ। यसको लागि फेरि पनि क्षमा माग्दै यो टिमलाई एकदमै सुरेशजीलाई सहयोग गर्ने अनि सधैँ यहाँको यो योगामा उहाँलाई चाहिँ सबैलाई सिकाउनको लागि मद्दत गर्ने केपीजी, अनि हरि भट्ट, विद्यासागर योन्जन, अनि सिपी अर्याल, श्याम बस्नेत, राम सुवेदी, सुरेन्द्र मल्ल लगायतको पूर्ण बानिया, लक्ष्मण पन्थी लगायत सम्पूर्ण साथीहरूलाई एकदमै धेरै उहाँहरूले पनि आज एकदमै सहयोग गर्नुभयो। यति भन्दै यहाँहरूसँग फेरि यहाँहरूका कुनै कमेन्टहरू आयो भने हामी यसरी नै यो योगका माध्यमबाट कसरी गर्ने भनेर, अनि अर्कोचोटि यो कुन गर्ने भनेर हामी स्टेजमा, अहिले स्टेजको हामी नमिलेर स्टेज प्रोग्राममा पनि हामी उहाँलाई ल्याएर यो कुरो गर्दाखेरि हामी यसरी बढ्न सकिन्छ भन्ने पनि हामी देखाउँछौँ। यहाँहरूको कमेन्ट र यहाँहरूको उसको हामी चाहिँ प्रतीक्षामा छौँ। यहाँहरूले अवश्य गर्नुहोला। सुरेशजीले मेन्टल हेल्थकै बारेमा पढ्नुभएको र अमेरिका नै पढ्न भएर मैले यहाँलाई ल्याएको हो। बहुत महत्त्वपूर्ण मान्छे हुनुहुन्छ सुरेशजी, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले समय दिनुभयो अनि तपाईँ यो तेस्रो ज्योतिको बारेमा सकारात्मक समाज र सकारात्मक आफ्नो
उसको लागि चाहिँ तपाईँ लागिरहनु समाजमा, तपाईँको यो सोच अनि तपाईँको यो यात्रा सफल रहोस् भन्दै श्री पशुपतिनाथसँग भगवान् बुद्ध, ब्रह्मा, विष्णु, महेश्वर सबैसँग कामना गर्छु। नमस्कार, धन्यवाद। यहाँहरूसँग पनि कुनै गल्ती भयो भने माफ गर्नुहोला। कर्मण्येवाधिकै रस्ते या फलेन कदाचन यति भन्दै आह्वानं नजानामि समर्पम पूजां चैव नजानामि क्षमस्य परमेश्वरी। कुनै बोल्दा कुनै बाणीहरूमा केही कुराहरूमा भयो भने गल्ती भयो भने क्षमा गर्नुहोला। धन्यवाद। हजुर, ल तपाईँहरूलाई फेरि हस्।